श्री गणेश आयन नमस्कार पूजनीय बुबामा र गुरुजन प्यारादाज भाइ र दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट मन नमन टकराउन चाहन्छु र मैले आज सन् दुई हजार चौबिस नोभेम्बर महिनाको मेष राशि लिएर उपस्थित भएको छु नोभेम्बर महिना भोलिमा मेष राशिका व्यक्तित्वहरूका लागि घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा आफन्त जनहरू मित्रहरू यसै गरी हरेक क्षेत्रमा पर्ने बाधा र अवरोधहरू समस्याको समाधान र विभिन्न टिप्सको बारेमा समेत लिएर उपस्थित भएको छु यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट होला र हामीले समग्रमा मेष राशिको लागि अङ्ग्रेजी महिनाअनुसार दुई हजार चौबिसको अन्तिम अन्तिम अब हुँदैछ र यो नोभेम्बर महिनामा तपाईँको भाग्य कस्तो छ त मेष राशिका लागि यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ सबैजनाले भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर म साथ दिन पनि विनम्रता अनुरोध गर्दछु र यहाँहरूको यो नोभेम्बर महिनामा जति पनि जन्म दिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय र शुभकामना टक्राउन चाहन्छु श्रद्धालु भक्तजनहरू <coughs> दुई हजार चौबिस नोभेम्बर महिनामा तुला राशिमा विशेष गरेर सूर्यको साथसाथै साथै तपाईँको वृश्चिक राशिमा दुवै गोचर हुनेछ सूर्यदेवले विभिन्न ग्रहहरूका परिवर्तन छन् यसको तुलनामा मेष राशिका व्यक्तिहरूलाई समय नोभेम्बर महिनामा निकै अनुकूल रहनेछ किनभने यस अवधिमा शनि बृहस्पति तपाईँको चन्द्रमा अत्यन्त उत्तम स्थानमा रहनेछन् र रा राम्रो प्रतिफल र परिणाम दिनेछन् दुई हजार चौबिसको नोभेम्बर महिनामा शनि तपाईँको एघारौँ घरमा विराजमान हुँदा बृहस्पति तपाईँको दोस्रो घरमा हुँदा र यसै गरी यो वर्ष राहु तपाईँको बाह्रौँ भावमा रहँदा केतु षष्ठौँ भावमा रहँदा यो वर्षको लागि ग्रहको स्थिति अत्यन्त महत्त्वपूर्ण र अत्यन्त उत्तम रहनेछ देशबाट विदेशबाट अनलाइनबाट डिजिटल मार्केटबाट इन्टरनेसनल मल्टिनेसनल बोरेस्टिया कम्पनी कलकारखाना विभिन्न क्षेत्रबाट धनको प्राप्ति हुनेछ राहुको बाह्रौँ स्थितिले तपाईँलाई अप्रयसित लाभहरू र उन्नतिहरू दिलाउनेछ भने प्रगति गर्नेछ यसैगरी मेष राशिका व्यक्तित्वहरूलाई देवगुरु बृहस्पति तपाईँको लागि वृष राशिमा रहँदा राहु वृद्धमानी मेष र मिन राशिमा रहँदा यो दुई हजार चौबिसको अवस्था जुन छ नोभेम्बर महिना यहाँहरूको लागि अति उत्तम फलको प्राप्ति हुनेछ भाग्यले साथ दिनेछ सुख शान्ति समृद्धिको वृद्धि हुनेछ फलस्वरूप तपाईँको स्वास्थ्य पनि राम्रो रहनेछ आँटेका कामहरू र कर्महरू पूर्ण भएर जानेछन् र तपाईँको लागि भाग्यको साथ पनि प्राप्त गर्न सक्नुहुन्छ कुनै पनि बाधाहरू अवरोधहरू समस्याहरू खासै नआउने देखिएका छन् जसका कारणले गर्दा यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो समयमा तपाईँको भाग्य अत्यन्त बलवान रहेको छ जसका कारणले गर्दाखेरि विभिन्न क्षेत्रमा झुकाव हुनेछ यस अदी तपाईँको लागि राहुलले अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल विभिन्न स्रोत साधनबाट धन सम्पत्ति जुडाउने देखिन्छ यही पन्ध्र नोभेम्बर दुई हजार चौबिसको पाँचौँ घरमा स्वामी सूर्य दुर्लभ अवस्थामा रहनेछन् केही समय पन्ध्र दिनका लागि यो अवस्था केही कमी कमजोरीहरू अप्ठ्यारा परिस्थितिहरू बाधाहरू अवरोधहरू विभिन्न कारणहरू आउँछन् किनकि पञ्चमेश भएर सप्तम स्थानमा दुर्लभ राशिमा कमजोर राशिमा रहँदा अलिकति पैसा खर्च बच्चाको स्वास्थ्यमा समस्या बुद्धिमा बरामित पढाइमा अलिकति समस्याहरू आउन सक्छन् नोभेम्बर महिना दुई हजार चौबिसमा यो महिना भगवान् देवगुरु बृहस्पति एवं ग्रहको शुभ ग्रहको दोस्रो स्थानमा बस्दाखेरि तपाईँको व्यक्तिगत जीवनमा अनुकूल परिणाम सुफल धन प्राप्ति अनेक प्रकारका आगमन हुनेछन् कर्मदाता शनिदेव तपाईँको एघारौँ घरमा रहेर रा, कुम्भ राशिमा तपाईँको रहँदाखेरि यस्तो अवस्थामा तपाईँले इन्टरनेसनलसँग मल्टिनेसनलसँग बहुराष्ट्रिय कम्पनीसँग चल अचल सम्पत्ति पैतृक सम्पत्ति अनेक प्रकारका लाभहरू प्राप्त गरेर बिस्तारै रूपमा राम्रो हुनेछ यसै गरी समग्रमा तपाईँको दोस्रो घरमा बृहस्पति अवस्थित रहँदाखेरि तपाईँलाई राम्रो धन सम्पत्ति कमाउने अवसर पनि प्राप्ति हुनेछ नोभेम्बर दुई हजार चौबिसमा यो वर्षभरि हामीले हेर्दाखेरि जतिसुकै दुःख कष्ट भोगे पनि नोभेम्बर महिनामा मङ्गल ग्रहले पनि तपाईँलाई अति राम्रो विभिन्न फलहरू नोभेम्बर महिनामा दिनेछन् शन। सन्तुष्टि प्रदान गर्नेछन् माया प्रेमको वृद्धि हुनेछ सम्बन्ध बलियो हुनेछ व्यक्तिगत जीवनमा राम्रो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि अति राम्रो रहनेछ महत्त्वपूर्ण करियरमा प्रगति उन्नति सूर्य भगवान्को कृपाले पाँचौँ घरमा पाँचौँ घरको समय सातौँ घरमा जाँदा यस अगाडि तपाईँको लागि यहाँ सातौँ घरमा विराजमान हुँदा धनको कमी चाहिँ देख्न सकिन्छ फेरि पनि तपाईँले कहीँ साधनबाट धन सम्पत्ति कमाउनुहुन्छ पन्ध्र नोभेम्बर दुई हजार चौबिसबाट जब गुरु एवं तपाईँको सूर्यले जब राशि परिवर्तन गरेर रा अष्टम भावमा प्रवेश गर्नेछन् त्यस कार्यमा तपाईँलाई अनेक प्रकारका समस्याहरू आउन सक्छन् अष्टम भावलाई त्यति शुभ मानिँदैन रोग प्रतिरोगको क्षमता कमजोर हुनसक्छ स्वास्थ्यमा अतिथि समस्या पर्न सक्छन् ढाड दुख्ने खुट्टा दुख्ने पाचन क्रियासँग सम्बन्धित समस्याहरू अनेक प्रकारका आँखा सम्बन्धी समस्याहरू नराम्रो प्रभावहरू पर्न सक्छ नोभेम्बर महिनामा अब कर्म कर्मक्षेत्र कार्यक्षेत्र वास्तविक जीवनको म कुराकानी गर्दैछु नोभेम्बर महिना दुई हजार चौबिसको लागि मेष राशिका व्यक्तिलाई करियरमा हेर्ने भने अधिकतम लाभहरू देखिएको छ उन्नति प्रगति देखिएको छ सफलता प्राप्ति छ तपाईँको एघारौँ घरको समी मासनी मा शनि महाराजले तपाईँलाई चन्द्रमाको साथसाथै मनमा शान्ति दृहसङ्कल्प शक्ति प्रदान करियरमा प्रगति उच्च मान सम्मानहरू इज्जतहरू धन सम्पत्तिहरू विभिन्न धन कमाउन सकिने र कहीँ क्षेत्रबाट फसिएको रोकिएको पैसाहरू समेत प्राप्त गर्न सक्ने योगहरू छन् यसबाहेक तपाईँको नव घरको समय बृहस्पति तपाईँको दोस्रो घरमा रहनाले सुफलको प्राप्ति हुनेछ दाजुभाइ दिदीबहिनी नयाँ रोजगारीका अवसरहरू विदेश जाने विदेश बस्नेहरूका लागि राम्रो प्रतिफल परिणाम पदोन्नतिका लाभका योगहरू शुभकर्म शुभ कार्यहरू लाभदायक देखिएका छन् विदेशको बाटो पनि खुलेको छ उच्च शिक्षा हासिल गर्नेहरूको लागि पनि राम्रो छ दोस्रो घरमा रहेका देवगुरु बृहस्पति लाभदायक अवस्थामा रहनेछन् विभिन्न स्रोत साधनबाट पैसा कमाउन सक्नुहुन्छ विकास र तपाईँको जीवनमा उन्नतिका योगहरू रहेका छन् र नोभेम्बर महिना भोलि तपाईँलाई विभिन्न क्षेत्रमा फोकस गर्नुहुन्छ भने आफ्नो लक्ष्य प्राप्त गर्नमा तपाईँलाई कुनै पनि कारणको बाधा अवरोधहरू आउने छैन व्यापार र व्यवसायका क्षेत्रबाट तपाईँको प्रतिस्पर्धीमा तपाईँलाई राम्रो भएर जान सक्नुहुन्छ यस सन्दर्भमा तपाईँले नयाँ नयाँ नीति रिवाजहरूलाई पनि फलो गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र यो एउटा उदाहरण त समय बन्ने छ जसका कारणले मेष राशिका व्यक्तिलाई नोभेम्बर महिना अङ्ग्रेजी महिना अनुसार हेर्ने भने आर्थिक पक्षको कुरा गर्दैछु मैले आर्थिक पक्षको कुरा गर्दा दुई हजार चौबिस नोभेम्बर महिनामा जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूलाई निकै फलदायक मानिएको छ उन्नति प्रगति पन्ध्र नोभेम्बरसम्ममा तपाईँको पाँचौँ घरको सूर्य सप्तम भावमा बस्नेछन् अनि आठौँ घरमा जानेछन् बोल त्यसपछिको समय अलिकति मध्यम आर्थिक पक्षमा केही धन सम्पत्ति खर्च हुने अलिकति बाधाहरू अवरोधहरू पैसाको लापरवाही गर्दा खर्च गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ र लापरवाहीका कारणले नराम्रो प्रभावहरू धनमा हानि हुने सम्भावनाहरू बढी देखिएका छन् त्यस कारणले धनको बचत गर्ने कोसिस गर्नुहोला र एघारौँ घरमा रहेको ग्रहले शनिले चाहिँ तपाईँलाई ढिलै भए पनि अत्यन्त आर्थिक उन्नति र प्रगति गराउनेछन् लाभहरू प्रगति गराउनेछ तपाईँको लागि पैसाको कमी रहने छैन स्वास्थ्यको हिसाबले हेर्ने भने न पन्ध्र नोभेम्बर पछिको समयमा अलिकति सुधार त देखिन्छन् किन भन्दा यस अवधिमा अलिकति सूर्य जब अष्टम भावमा प्रवेश गर्नेछन् त्यसपछिको समयमा भने तपाईँलाई अलिकति बाधाहरू अवरोधहरू समस्याको सङ्कटको सामना तपाईँले गर्नुपर्ने हुन्छ त्यहाँभन्दा पहिला सप्तम भावमा सूर्यले गोचर गर्नेछ यस समयमा तपाईँलाई अलिकति हल्का फुल्का पाचन क्रियासँग सम्बन्धित पेटको समस्या पिसाबको समस्या उच्च रक्तचाप कोलेस्ट्रोल यी विभिन्न कारणहरू हुन सक्छन् अर्को कुरा छष्टौँ स्थानमा कन्या राशिमा केतु छ जसको कारणले स्वास्थ्यको ख्याल गर्नुपर्ने छ किनकि स्वास्थ्यले तपाईँलाई घात गर्न सक्छ तपाईँको स्वास्थ्य बिग्रन सक्छ विपरीत असरहरू पर्न सक्छन् निद्रा नलाग्न सक्छ खुट्टा दुख्ने विभिन्न समस्याको सामना गर्नुपर्छ यस कारणले गर्दा तपाईँको लाभकारी ग्रह देव बृहस्पति यसले तपाईँलाई स्वास्थ्यमा केही प्रभावहरू पार्ने भएको कारणले मेष राशिका व्यक्तिले गत वर्ष तपाईँको लागि जति अप्ठ्यारो परिस्थिति चिन्ताहरू भोग्नु भएको थियो त्यसमा स्वास्थ्यमा अलिकति नराम्रो प्रभावहरू पार्नेछ अब प्रेम जीवन र वैवाहिक जीवन विवाह र सन्तान शिक्षाको बारेमा चर्चा गर्दैछु यो महिनाभरि हामीले मेष राशिका व्यक्तिलाई व्यक्तिगत जीवन प्रेम जीवन दाम्पत्य जीवन खासै त्यति महत्त्वपूर्ण रहने छैन चिडचिडापन एकापसमा अप्ठ्यारो परिस्थितिहरू किनकि राहुको बाह्रौँ भावमा रहँदा प्रेम जीवनमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु त्यति राम्रो देखिँदैन यसले अनेक प्रकारका तपाईँलाई नकारात्मक प्रभावहरू पार्नेछ ढिलाइ गराउनेछ जे काममा पनि सन्तानको शिक्षा पढाइ आफ्नो पनि पढाइमा या तपाईँको कुनै रिलेसनलाई लिएर अलिकति मध्यम प्रभाव बढी देखिएको छ र त्यति राम्रो भन्न सकिँदैन नोभेम्बर पन्ध्रपछि दुई हजार चौबिसमा प्रेम सम्बन्धमा केही राम्रो सफल हुन सक्ने केही राम्रो प्रगति उन्नति हुन सक्ने विवाहको लागि राम्रो हुन सक्ने शुक्र ग्रह बृहस्पति राम्रो स्थितिमा रहेर रा तपाईँलाई विवाहको सही दिशामा अगाडि बढाउन सक्ने र भर्खरै विवाह भएका व्यक्तित्वहरूका लागि पनि केही राम्रो रा भएर अगाडि बढ्न सक्ने योगहरू निर्माण गरिदिनेछ र तपाईँलाई बिचमा खुसीहरू आनन्दमय जीवनहरूको प्राप्ति गर्न सक्नुहुन्छ पारिवारिक जीवनको कुरा गर्ने भने पारिवारिक जीवनमा अलिकति उतार चढाव भरिपूर्ण रहन सक्छ केही तनाव एकार्काको कुरा नबुझिने बाबामाले कुरा नबुझिने छोराछोरीले कुरा नबुझिने विभिन्न कारणहरू हुन सक्छन् र राहु तपाईँको भारौँ भावमा छ यसले तपाईँलाई यसमा विराजमान रहँदाखेरि यो राहुको स्थिति सुखमा असर गर्न सक्छ त्यति राम्रो देखिँदैन सातौँ घरको सूर्यले तपाईँको पारिवारिक जीवन सम्बन्ध बिगार्न सक्छ जसका कारणले समस्याहरू बढी आउन सक्छन् मतभेद हुनसक्छ शान्ति हराउन सक्छ साथसाथै तपाईँको लागि विभिन्न चिन्ताका का कारणहरू घर परिवारमा हुन सक्छन् अशान्तिहरू बढी देखिएको छ त्यसका कारणले गर्दा यो पन्ध्र नोभेम्बर पछिको पनि सूर्य अष्टम भावमा परिवेश गर्दाखेरि केही सुधार केही परिवारमा अलिकति त्यो शान्ति केही सुधार भएर जान सक्छ अशान्ति अलिकति कम हुनसक्छ अब यस्तो परिवेश र परिस्थितिमा जति पनि मेष राशिको हुन्छ उहाँहरूले दैनिक रूपमा हनुमान चालिसको पाठ गर्ने शनिबारको दिनमा ओम माण्डवाय मन्त्रको जप गर्ने हवन गराइदिने राहु ग्रहको दैनिक रूपमा जप गर्ने यसो गर्दाखेरि तपाईँका विभिन्न समस्याको समाधान भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने यो राशिफल अनुसार देखिन्छ सबैको जय होस् उन्नति होस् र प्रगति होस् म अर्को फेरि राशिफल लिएर उपस्थित हुने नै छु श्री गणेश आयन नमस्कार पूजनीय बुबामा र गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकलबाट म नमन टक्न चाहन्छु र तेत्तिस कोटी थानी मानी देवी देवता इष्टदेव अष्टनाग सम्पूर्ण देवी देवीदेउताहरूले हजुरहरूको रक्षा र कल्याण गरून् जीवनमा आँटेको ताकेको पूर्ण होस् र आज म नोभेम्बर महिना दुई हजार लगभग सकिन लागेको छ नभे यो दुई हजार चौबिसको वर्ष र पच्चिस सुरुवात हुँदैछ नोभेम्बर महिनामा हामीले समग्रमा तपाईँहरूको भूत भविष्य वर्तमान आउँदै गरेका आगामी दिनहरूमा घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा आफन्त कुटुम्ब परिवार लगायत हेर्ने हो भने समग्रमा तपाईँको विभिन्न क्षेत्रमा के कस्तो प्रभाव छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु यहाँहरू हामीहरू युट्युब च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ नयाँ हुनुहुन्छ भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु नोभेम्बर महिना दुई हजार चौबिसमा मेष राशिपछिको वृष राशि वृष राशिका व्यक्तिलाई शनिदेव दसौँ घरमा बिराजमान रहनुहुनेछ बृहस्पति तपाईँको आफ्नै शिरमा गएर लग्नमा प्रवेश गर्नुहुनेछ एघारौँ घरमा राहु पाँचौँ घरमा केतु यस्तो परिवेश परिस्थितिमा तपाईँलाई आगामी दिनहरू कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा चर्चा गर्नेछौँ फेरि पनि भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला अब पन्ध्र नोभेम्बर अगाडि नै सूर्य तपाईँको चौथो घरको मालिक भएर छस्टौँ स्थानमा गएर गोचर गर्नेछन् यसको फलस्वरूप यहाँ रहँदाखेरि तपाईँको पैतृक सम्पत्ति चलाचल सम्पत्ति अप्रियसित लाभहरू उन्नति प्रगतिहरू देशबाट विदेशबाट गुप्त धन भाग्यचिट्टा परिवारमा पैसा खर्च गर्नुपर्ने आमा या आफ्नो बुबासँग केही सहयोगहरू प्राप्ति गर्ने आराम र यसमा अलिकति कम भएर भागदौड बढी हुने परिवार सँगसँगै तपाईँको लागि केही पिकनिक पार्टी मनोरञ्जन शुभ कार्य मङ्गलिक कार्यहरू आदि हुन सक्ने व्यक्तिगत जीवनमा आराम गर्नुपर्छ आमाको स्वास्थ्यलाई अलिकति पैसा खर्च गर्नुपर्ने हुन्छ आर्थिक नोक्सान भेट्नुपर्ने हुन्छ यसबाहेक तपाईँको प्रथम घरको बृहस्पतिले तपाईँलाई चल अचल सम्पत्ति र पैतृक सम्पत्तिमा अप्रियसित लाभहरू उन्नतिहरू गराउनेछन् आर्थिक लाभ मिल्नेछ यस अवधिमा देवगुरु बृहस्पतिले तपाईँलाई अलिकति मोटपा कोलेस्ट्रोर रोगहरूको वृद्धि हुनसक्छ र यसमा अलिकति विचार गर्नुपर्छ छाया ग्रह राहुको कुरा गर्ने हो भने दुई हजार चौबिसको जुन नोभेम्बर महिना छ यसले अलिकति प्रभाव पार्न सक्ने देखिन्छ आर्थिक लाभ लिन सकिन्छ तर पनि यस अवधिमा पैसा बचत गर्न सक्नुहुन्छ यसको विपरीत तपाईँको पाँचौँ घरमा राहु बसेको केतुको कारणले गर्दा आध्यात्मिक तपाईँलाई धार्मिक या कुनै धार्मिक गतिविधिबाट सक्रियत र सहभागी बनाउन सक्छ र अचानक लट्टी भाग्य चिट्टा चलचल सम्पत्ति जीवनमा करियरमा लिएर प्रेम जीवन वैवाहिक जीवनमा लिएर रा, राम्रो नतिजाहरूको ऊर्जा गर्नेछ र अब म समग्रमा तपाईँको लागि सम्पूर्ण राशिफलको बारेमा चर्चा गर्दैछु पहिला त नोकरी व्यापार व्यवसाय तपाईँको करियर यसमा नोभेम्बर महिनामा दुई हजार चौबिस वृष राशिका व्यक्तित्वहरूलाई निकै शुभ रहनेछ जुन करियरको घर हो त्यसमा स्वयं शनिदेव ब्रजमान हुनुहुन्छ कानुनी विषयसँग सम्बन्धित सरकारी जागिरसँग सम्बन्धित विषयहरू तपाईँको लागि निकै राम्रो महत्त्वपूर्ण फलको प्राप्ति भाग्यद्वारा कर्म गरेर भाग्यशाली बन्दै हुनुहुन्छ र ठुलो धनराशिहरू पनि प्राप्ति प्रमोसन स्थान परिवर्तन ठाउँ परिवर्तन दिव्य दर्शनहरू यसै गरी राज्यबाट विशिष्ट व्यक्तिबाट जागिर पेसा तपाईँको लागि राम्रो रहनेछ दसौँ घरमा प्रत्यक्ष रूपमा यो ग्रहले तपाईँलाई वर्तमानमा काम गरेका क्षेत्रबाट कार्यस्थल परिश्रम खुसी सुख शान्ति समृद्धि अनेक प्रकारका फलहरू प्राप्ति हुनेछन् यसका साथसाथै परिश्रमको अनुसार भाग्यले पनि साथ दिनेछ यस्तो अवस्थामा व्यक्तिगत जीवनमा मेहनतको फल पदोन्नति सम्पूर्ण रूपमा नोभेम्बर महिनाभरि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ साथमा चाहिँ वैदेशिक यात्रा गर्ने व्यक्तित्वहरूका लागि काम बनेको थिएन काम बिग्रेको थियो भने त्यो निश्चित रूपमा सयमा सय प्रतिशत सफल हुने विदेशको योग त्यसबाट पनि अप्रियसित लाभहरूका योगहरू देखिएका छन् र वृष राशिका व्यक्तित्वहरूले जागिर पेसा सम्पूर्ण इच्छाहरू पुरा हुनेछ सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ र अर्को स्थितिले व्यापार र व्यवसायका जीवनमा सिप र तर्कीय क्षमता सहयोग रूप बनाउने योगहरू देखिएका छन् तपाईँको जागिर पेसा व्यापार व्यवसाय जुनसुकै क्षेत्रमा पनि अत्यन्त पोजिटिभ छ भाग्यले तपाईँको लागि जुडाउनेछ र व्यापार पनि चम्कनेछ अघि पछिको भन्दा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ यसमा कुनै पनि बाधाहरू अवरोधहरू देखाइँदैनन् र तपाईँको लागि अप्रियसित लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ व्यापार व्यवसाय रणनीति या कुटनीति लगानीकर्ताहरूका लागि इन्भेस्टकर्ताहरूका लागि नयाँ व्यापार व्यवसायको उद्घाटन गर्नेहरूका लागि शुभ रहेको छ यो महिना भोलिको प्रभाव तपाईँको जीवनमा अति उत्तम देखिन्छ व्यापारमा ठुलो साझेदारी कामहरू गर्न सक्ने देखिन्छ र भाग्यको ढोका घुलिनेछ आर्थिक मामिलाको कुरा गर्ने भने नोभेम्बर दुई हजार आर्थिक जीवनमा अति लाभको योग छ भाग्य चिट्टा लटरी सुख देखिएका छन् अचानक लाभ हुनसक्छ आठौँ घरको समय यस अवस्थामा व्यक्तिगत जीवनमा केही खर्च वृद्धि हुनसक्छ बचतमा कमी हुनसक्छ यस्तो अवस्थामा वृष राशिका व्यक्तित्वहरूले लेनदेनसँग सम्बन्धित मामिलामा भने अलिकति सजग भएर काम गर्नुभयो भने तपाईँको जीवन अझै राम्रो भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ स्वास्थ्यको हिसाबले हेर्ने हो भने दुई हजार चौबिसको जुन नोभेम्बर महिना छ वृष राशिका व्यक्तिलाई औसत यो समय भनेको केही राम्रो रहन सक्छ आठौँ घरमा बिर तपाईँको दोष आफ्नै घरमा छ र सूर्य तपाईँको आठौँ घरमा छ चा। शनि दसौँ घरमा छ केतु पञ्चम घरमा छ राहु आयभावमा छ यसले तपाईँको अलिकति ढाड दुख्ने समस्या एलर्जी गर्मीको कारण या चिसोको कारण आँखाको समस्याहरू आँखा जलनसँग सम्बन्धित रोगहरू यी विभिन्न कारणहरू तपाईँलाई अट्याक गर्न सक्छ प्रेम सम्बन्धको कुरा गरौँ भने प्रेम जीवन दाम्पत्य जीवनको हिसाबले वृष राशिका व्यक्तिलाई त्यति उत्तम चाहिँ देखिँदैन किनभने बृहस्पति तपाईँको लग्नको मालिक हो र आठौँ घरको मालिक पनि अहिले लग्नमा गुजेर छ आठौँ घरको मालिक पनि भयो यसले तपाईँलाई अलिकति प्रेम सम्बन्धमा इच्छित सफलता प्राप्त गर्नमा सक्षम नहुने प्रेम जीवनको समस्याहरू हुने बाधाहरू अवरोधहरू आफूले सोचे जस्तो नहुने असुरक्षितको भावना बढी उत्पन्न हुने सम्बन्ध बिग्रने असफलताका कारणहरू र विवाहको योजना बनाउँदै हुनुहुन्छ भने यो तपाईँको लागि त्यति राम्रो मान्न सकिँदैन त्यति राम्रो शुभ फल दिँदैन यस महिनामा तपाईँका कुनै कार्यहरू रोकिन सक्छन् र यसका कारणले गर्दा तपाईँको बृहस्पति आठौँ गाह्रोको समय यसमा विभिन्न बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू जीवनमा समाधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ वाद विवादका कारणहरू धेरै आउन सक्छन् अब परिवारकै जीवनको बारेमा कुरा गरौँ भने पारिवारिक जीवन के कस्तो रहन्छ त चन्द्र राशिबाट हामीले हेर्ने भने पारिवारिक जीवनमा किनभने बृहस्पति लाभदायक रह बृहस्पतिले तपाईँलाई केही सुफल केही धनको वृद्धि केही सफलता केही उन्नति थोरी पनि जीवनमा अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने केही उथल पुथलहरूका कारणहरू उत्पन्न हुन सक्छन् र सोचे जस्तो नहुन सक्छ यसवादीमा तपाईँका विभिन्न समस्याको सामना गर्नुपर्ने सम्बन्धमा तनावको कारणको कारण मुख्य कारण बन्न सक्छ र यसवादीमा बढ्दो तनावको का कारणले परिवारमा विवाद हुन सक्ने मनमुटाव हुन सक्ने कुरा नमिल्ने यी विभिन्न कारणहरू छन् जसका कारणले आफूलाई दिक्क र अतिरिक्त लाग्न सक्ने सम्भावना छ वाद विवादबाट पढ बस्नुहोला र लडाइँ झगडाबाट तरा बस्नुहोला र यी व्यक्तिहरूका लागि तनाव कम गर्नका लागि योगा ध्यान मेडिटेसनको सारा लिनुपर्नेछ सा। र पारिवारिक जीवनमा मतभेद गर्नुभन्दा नगरेर चुपचाप पस्नु राम्रो हुनेछ र आफूलाई विभिन्न ठाउँबाट एक्लोपन फिल भए जस्तो हुन सक्ने सम्भावना छ र बृहस्पति पाँचौँ घरमा रहने भएका कारणले यसलाई सुधार गर्नुपर्छ जसका कारणले ठुल्ठुला समस्याहरू तपाईँका जीवनमा आउन सक्छन् र शनिले पनि तपाईँलाई प्रभावित पार्न सक्नु भएको कारणले गर्दा होसियार हुनुपर्ने अवस्था छ अब यो परिवेश परिस्थितिमा वृष राशिका व्यक्तिहरूलाई ओम ग्रहभे नमः दैनिक रूपमा एक सय आठ पटक जप गर्ने बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन योग्य गराइदिने दैनिक रूपमा महालक्ष्मी मन्त्र जप गर्ने यति गर्नुभयो भने हजुरहरूको लागि राम्रो प्रतिफल परिणाम जीवनमा आउनेछ राजेश्यामार महादेव भिडियोलाई सेयर र लाइक कमेन्ट गर्दै गर्दै अगाडि होला श्री गणेश आएन म नमस्कार पूजनीय बुबामा गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयको बाटोमा नमन गराउन चाहन्छु र आज हामी सन् दुई हजार चौबिस नोभेम्बर महिनाको मासिक राशिफल महिनाभौरीको राशिफल लिएर म उपस्थित भइसकेको छु नोभेम्बर महिनामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहनेछ के गर्दा राम्रो हुन्छ हजुरहरूको लागि के गर्ने कसरी अगाडि बढ्न सकिन्छ यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु र यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्दिनँ म विनम्रता अनुरोध गर्छु जो जसले हामीलाई फलो गर्नुभएको छैन फलो गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र यस्तै प्रकारका वास्तु सपना राशिफल र तन्त्र मन्त्र विधि विधान चिना टिप्पण कुण्डली देखाउनु परेमा हरेक समस्याको समाधानलाई तपाईँले हाम्रो स्क्रिनमा रहेको नम्बरमा जोडिन सक्नुहुन्छ मिथुन राशि दुई नोभेम्बर महिनाको मासिक राशिफल रहेको छ नोभेम्बर दुई हजार मिथुन राशिका श्रद्धालु भक्तजनहरूका लागि यो महिना प्रमुख ग्रहको प्रतिक्रिया हेर्ने भने शनि बाह्रौँबाट तपाईँको भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ अष्टमेश भएर र यसै गरी देवगुरु बृहस्पति बाह्रौँ स्थानको मालिक तपाईँको लागि कर्मस्थानमा प्रवेश गर्दै हुनुहुन्छ चौथो घरमा केतु विराजमान छन् रा, र राहु दशम स्थानमा विराजमान छन् यो समय जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ नोभेम्बर महिनाको हिसाबले जागिर पेसा व्यापार व्यवसायमा मुख्य रूपमा शनि जिम्मेवारी गराउँछन् र गरा देवगुरु बृहस्पति र राहु पनि तपाईँको जिम्मेवारी रहेका छन् यसले तपाईँलाई केही सुफल उन्नति र प्रगति अचानक भाग्यमा परिवर्तन आउने योगहरू बनाइदिएको छ र पदोन्नति र अन्य लाभहरू गर्न सक्ने देखिन्छन् यो समयमा तपाईँका अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बोरेस्टे कम्पनी पदोन्नति सुख सुविधा आत्मविश्वास साथसाथै तपाईँको चौथो घरमा यो केतु छाया ग्रहले त्यति अनुकूल मान्न नसकिएला तर यहाँ व्यापार व्यवसाय सुख सुविधाको वृद्धि हुनेछ भने तपाईँको जीवनमा हरेक समस्यालाई अन्त गर्न सक्ने परिवार जीवनमा खुसी प्राप्त गर्न सक्ने अनुकूल त नभनिएला तर पनि पारिवारिक जीवनमा केही खुसी सुविधाको कमीको कारणले गर्दा या स्वास्थ्यको कारणले गर्दा अलिकति समस्याहरू बढी हुन हुनसक्छ समग्रमा आमाको स्वास्थ्यलाई बढी प्रभाव पार्न सक्छ यो अवस्थामा अलिकति स्वास्थ्यको केयर गर्नुपर्छ र विपरीत चौथो घरमा केतुले चाहिँ वैदिकतालाई तिखो बनाउने छ र त्यसैले आफूलाई स्मार्ट बनाउन सक्षम बनाउनेछ यो समयमा तपाईँको सुख सुविधा कमी भए पनि किनकि तपाईँले नयाँ नयाँ कामहरू सिक्नका लागि जुनसुकै प्रयास गर्नुभयो भने तपाईँ त्यसमा अलिकति तनावको शिकार डिप्रेसन तनाव अलिकति बढी गर्न सक्छ नोभेम्बर महिनाभरि समस्याको सामना गर्नुपर्ने अप्ठ्यारो बाटोबाट बाटो जुल्नुपर्ने पढाइ लेखाइको कुरा गर्दा तपाईँ अलिकति सक्षम नहुन सक्ने विभिन्न छन् कुनै पनि प्रयास गरी जारी रहँदा तपाईँलाई सफलता चाहिँ मिल्ने नै छ आफ्नो कामलाई प्राथमिकता दिनुहोला नोभेम्बर महिना दुई हजार चौबिसको नतिजा हेर्दा तपाईँलाई यो महिना भोरि नोभेम्बर महिनामा कुनै पनि काम कर्म व्यापार व्यवसाय स्वास्थ्य आदिको बारेमा म चर्चा गर्दैछु अब तपाईँले अन्तसम्म हेरेर साथ दिनुहोला नोभेम्बर महिना दुई हजार मिथुन राशिका व्यक्तित्वहरूलाई यो करियरको हिसाबले नवौँ घरमा कर्मदाता शनि भाग्यस्थानमा स्थानमा आएर बसेका छन् यो अवधिभोरी उच्च मान सम्मान इज्जत पद प्रतिष्ठा देवलाई मन्दिर तीर्थयात्रा शिक्षामा सफलता हासिल गर्न सक्ने सोही अनुसार योजना बनाएर तपाईँ कामको लागि अगाडि बढ्नुभयो भने निकै सकारात्मक नतिजाहरू उच्च मान सम्मानहरू राम्रो अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ शनि तपाईँको नवौं घरमा अवस्थित रहँदा यो महिनाभरि तपाईँको लागि शनि महाराजको कृपाले तपाईँको धन धान्य सुख शान्ति समृद्धि सफलता अनेक क्षेत्रका बाधा र अवरोधबाट मुक्ति पाएर जीवनमा ठुलो नाम दाम इज्जत धन सुख शान्ति समृद्धि आदि सफलता प्राप्ति गर्ने योगहरू छन् र विदेश बस्नेहरू र विदेश जान चाहनेहरूको लागि शुभ अवसरको प्राप्ति हुनेछ यो महिनाको दोस्रो भागबाट तपाईँको पन्ध्र तारिकबाट अझै अनुकूल रहनेछ तेस्रो घरमा सूर्य तपाईँको छष्ठौँ घरमा प्रवेश गर्नेछन् जसले विभिन्न बाधाहरूमा पनि विजय प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन् खुसीहरू आर्थिक अवस्थालाई हेर्ने हो भने यो महिनाभरि मिथुन राशिको लागि <coughs> तपाईँको लागि आर्थिक जीवन निकै महत्त्वपूर्ण रहनेछ र धन सम्पत्ति प्राप्ति हुनेछ शुग्रह देवगुरु बृहस्पतिका कारणले तपाईँलाई यहाँ धनको कमी हुने छैन सोचेभन्दा राम्रो प्रतिफल परिणाम मान सम्मान इज्जत पैसा कमाउन सक्नुहुन्छ र अनेक प्रकारका लाभहरू पनि प्राप्त गर्न सक्नुहुन्छ खर्चमा थोरै वृद्धि भए तापनि पैसाको कमी चाहिँ रहने छैन विभिन्न जिम्मेवारीहरू अनुभूति सहानुभूतिहरू राम्रो परिणाम चुनौतीको सामना गर्न सकिने धनको कारण तपाईँको लागि महत्त्वपूर्ण निर्णयहरू लिन सकिने लगानी गर्न सकिने तर केही नोक्सान पनि छ फेरि आवेशमा आत्तिएर हतारिएर गरियो भने केही नोक्सान पनि हुनसक्छन् लापरवाही नगर्नु होला यस्तो अवस्थामा तपाईँका सबै समस्या समाधान हुनेछन् नोभेम्बर महिना तपाईँको लागि आर्थिक यो आर्थिक पक्षले हेर्ने हो भने यदि आत्तिएर हतारिएर त्यसको विषयमा नबुझिकन गर्नुभयो भने अलिकति समस्या पैसासँग सम्बन्धित उदार चढावहरू आउँछन् नत्र अन्य जीवन तपाईँको लागि धेरै राम्रो छ व्यवस्थापन तपाईँको केही रहे पनि खर्च गर्नमा तपाईँको लागि विचार गर्नुपर्ने अवस्था छ र पक्कै पनि सफल भन्न सक्नुहुन्छ नोभेम्बर महिना दुई हजार चौबिसमा मिथुन राशिलाई स्वास्थ्यको विषयले हेर्ने भने अलिकति त्यति अनुकूल देखिँदैन स्वास्थ्यमा घाँटीको समस्या पाचन क्रियासँग सम्बन्धित ग्रस्त बनाउन सक्छ कमजोर अवस्था बनाउन सक्छ विभिन्न रोगको कारणले गर्दा तपाईँको रोगको सामना गर्ने जुन बल छ चा त्यो चाहिँ अलिकति कम हुनसक्छ स्वास्थ्य नराम्रो हुनसक्छ स्वास्थ्यमा बाधाहरू र अवरोधहरू आउन सक्छन् यद्यपि नोभेम्बर महिना दुई हजार चौबिसमा अलिकति समाधान रहनुपर्ने बढी देखिएको छ र तपाईँको लागि पाँचौँ घरमा सूर्य दुर्लभ अवस्थामा रहँदा तपाईँको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने भएका कारणले सुधार गर्नु पऱ्यो खानपिनमा ध्यान दिनु गर् पऱ्यो दैनिक रूपमा योगा ध्यान मेडिटेसन गरेर अगाडि बढ्नु पऱ्यो अनेक प्रकारका समस्याहरू आउँछन् प्रेम विवाह सन्तान शिक्षा यो अवधि प्रेमको कुरा गर्ने हो भने दुई हजार चौबिसलाई नोभेम्बर महिनामा मिथुन राखेर त्यति राम्रो मान्न सकिँदैन यो महिनाको पहिलो भावमा चाहिँ सूर्य तपाईँको कमजोर अवस्थामा रहनेछन् र केही अवाधि पन्ध्र दिनसम्ममा निकै कष्टकार हुनसक्छ शिक्षालाई पतिपत्नीलाई रिलेसन प्रेम यी समस्या हुन् नोभेम्बर महिना पन्ध्र तारिक पछिको समय तपाईँको लागि केही अनुकूल हुन सक्ने सम्भावना छ फेरि पनि तपाईँको पञ्चमाश कमजोरै रहनेछन् सूर्यले तपाईँको पाँचौँ घरलाई कमजोर अवस्थामा बनाउनेछन् कुण्डलीमा पाँचौँ घर प्रेमको भाव हो शिक्षाको भाव हो सन्तानको भाव हो अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू तपाईँलाई पार गर्नुपर्ने हुनसक्छ त्यति राम्रो सोचे जस्तो परिणामहरू जीवनमा देखिँदैन जसका कारणले नकारात्मक प्रभावहरू पर्ने तपाईँलाई विपरीत असरहरू पर्न सक्ने सोचे जस्तो केही पनि नहुने योगहरू छन् र प्रेम विवाहको कुरा गर्ने भने प्रेमिकासँग गाठा बाँध्न चाहनेहरूलाई पन्ध्र नोभेपछि नोभेम्बर पछिको समयमा चाहिँ केही राम्रो होला र बाध्यतावश तपाईँलाई केही राम्रो होला तर सोचे जस्तो त्यति राम्रो पोजिटिभ भाइब्रेसन खासै देखिँदैन र पहिलो विवाहित व्यक्तिहरूका लागि जो पहिले विवाहमा बाँधिनु भएको छ उहाँहरूलाई साझेदारी मतभेद उत्पन्न हुन सक्ने यसमा यहाँ तपाईँका लागि वैवाहिक जीवनमा सुधार कम हुन सक्ने देखिएका छन् अब नोभेम्बर महिना दुई हजार चौबिसमा व्यक्तिगत जीवन पारिवारिक जीवन मेलमिलाप तपाईँको लागि कम देखिन्छ बाह्रौँ घरमा विराजमान सूर्य भएका कारणले पारिवारिक सदस्य बिचमा पनि त्यति राम्रो देखिँदैन खुसी हुने बाधाहरू अवरोधहरू समस्याहरू परिवारमा तनाव स्थितिहरू त चल अचल सम्पत्तिमा वाद विवादहरू पैसामा समस्याहरू विभिन्न कारणहरू मिथुन राशिलाई अङ्कारी सदस्यसँगको सामना गर्नुपर्ने विभिन्न कारण छन् रोगको सङ्क्रमण कुसी कम हुने विभिन्न कुरालाई मध्यनजर राखेर अगाडि बढ्नुपर्छ परिवारमा शान्ति कायम राख्नुपर्ने हुन्छ पारिवारिक सदस्य बिचमा सामान्यत रहेको छ यस कारणले गर्दा जीवनका अनेक प्रकारका समस्याहरू हटाउनु पर्ने हुन्छ धेरै राम्रो त देखिँदैन दैनिक रूपमा विष्णु सहस्र नामको जप गर्नु होला र ओम भुक बुधाई न मन्त्रको जप गर्नुहोला बुधबारको दिनमा गाईलाई हरियो घाँसहरू खुवाउने गौमाताको सेवा गर्नुभयो भने तपाईँलाई केही पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ त्यति हामीले अलि सोचे जस्तो अलिकति राम्रो पोजिटिभ फलहरू प्राप्त नहुन सक्ला तपाईँलाई केही गाह्रो देखाएको छ यसका कारणले गर्दा अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था वास्तविक जीवनमा देखिएको छ र सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला पूजनीय बुबामा गुरुजन प्यारादाजु दाजुभाइ दिदीबहिनीहरू सबैको जय होस् उन्नति होस् प्रगति होस् भन्दै भन्दै म अब अर्को रासमा श्री गणेश साय नम नमस्कार पूजनीय बुबामा र गुरुजन प्यारादाज दाजुभाइ र दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म बार नबन् टकराउन चाहन्छु तेत्तिस कोटी देवता कुलपित्री थाने बानी देवता इष्टदेव अष्टनागहरूले हजुरहरूको कल्याण र रक्षा गरौँ जीवनमा आँटेको ताकेको पूर्ण होस् रोग ऋण शत्रु कसैलाई पनि नलागोस् र आज म अक्टोबर महिना यो समाप्त भएर जब नोभेम्बर महिना सुरुवात हुनेछ आगामी दिनहरू र यो दुई हजार चौबिसको वर्ष पनि अन्त हुँदैछ नोभेम्बर महिना दुई हजार चौबिसमा कर्कट राशिभित्र जन्म लिनुहुने देश विदेशमा आफ्ना दुःख सुख अनेक प्रकारका बाधाहरूलाई अँगाल्दै आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि कस्तो रहेको छ यसका बारेमा मैले विशेष रूपमा चर्चा गर्नेछु सबैजनाले भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर से मलाई साथ दिन पनि विनम्रता अनुरोध गर्दछु कर्कट राशि कर्कट राशिका व्यक्तिहरूलाई नोभेम्बर दुई हजार चौबिसको महिनामा प्रमुख ग्रहहरूको स्थितिको कुरा गर्ने भने राहु प्रतिकूल रहनेछ र देवगुरु बृहस्पति तपाईँको एघारौँ घरको मालिक भएर तपाईँलाई चाहिँ यहाँ अति उत्तम फलको प्राप्ति गराउनेछन् शनि सातौँ घर र आठौँ घरको मालिक भएर आठौँ घरमा प्रवेश गर्नेछ शनिलाई त्यति अनुकूल भन्न त मिल्दैन साथै तपाईँको केतु तेस्रो घरमा अनुकूल अवस्थामा रहनेछ अब विभिन्न ग्रहको परिवर्तनका कारणले तपाईँको जीवनमा आउने राम्रो नराम्रो शुभ अशुभ फलहरूको बारेमा चर्चा गर्नेछौँ नोभेम्बर महिना जागिर पेसाको जिम्मेवारी ग्रह तपाईँका शनि नै हुन् प्रतिकूल स्थिति तपाईँलाई रहनेछ यसको नतिजा स्वरूप तपाईँले चाहिँ आध्यात्मिक कामको दबावहरू बाधाहरू अवरोधहरू समस्याहरू अनेक प्रकारको सन्तुष्टिमा कमी तनावका स्थितिहरू विभिन्न कामको परिवर्तन या शनि आठौँ घरमा अवस्थित रहँदाखेरि तपाईँले करियरमा पनि यो मार्गमा चाहिँ तपाईँको लागि अनेक प्रकारका अवरोधहरूको सामना गर्नुपर्ने देखिन्छ तपाईँको काम कर्म व्यापार व्यवसाय छाया ग्रह केतुको प्रभावले नराम्रो नकारात्मक प्रभावहरू रहन सक्ने देखिन्छन् जसका कारणले सास र आँट बल पराक्रम तपाईँहरूको वृद्धि भएरै जानेछ तपाईँले कुन जस्तो सुकै परिस्थितिबाट पनि जुधेर काम गर्नमा सफल बन्न सक्नुहुन्छ साथै धार्मिक यात्रामा जान सक्नुहुन्छ यद्यपि तेस्रो केतुको स्थितिले तपाईँलाई सफल बनाउने दृहसङ्कल्प प्रदान गर्नेछ भने नोभेम्बर दुई हजार चौबिस कर्कट राशिका कर व्यक्तिलाई केही शुभ राम्रो नतिजा र रा केही अप्ठ्यारो परिस्थितिहरू र केही तपाईँको लागि धन लाभ पनि हुनसक्छ अब वास्तविक जीवन पारिवारिक जीवन स्वास्थ्य जीवन जागिर पेसा व्यापार व्यवसाय के कस्तो रहन्छ यसका बारेमा म समग्रमा तपाईँलाई जानकारी दिँदैछु फेरि पनि भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला नोभेम्बर दुई हजार चौबिसमा वास्तविक जीवनमा जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ कर्कट राशिको उहाँहरूका लागि करियरको हिसाबले शनिग्रहलाई हेर्दा आठौँ घरमा विराजमान रहँदा रा यसले राम्रो नतिजा नदिने अलिकति पछाडि पढ्न सकिने जागिर पेसामा समस्याहरू आउने व्यापारमा समस्या आउने जागिरमा समस्या आउने जागिर सोचे जस्तो नहुने अनेक प्रकारका बाधाहरू अवरोधहरू करियरमा समस्याहरू तपाईँका लागि त्यति सजिलो देखिँदैन किनभने तपाईँको लागि थप प्रयासहरू असफल हुनेछन् नोभेम्बर महिनामा यो ग्रहको कारणले केही गल्ती केही अवरोधहरू केही बाधाहरू केही दबावहरू केही समस्याहरू तपाईँका जीवनमा अनेक प्रकारका आउने भएका कारणले करियरमा खासै त्यति शुभ देखिँदैन पन्ध्र नोभेम्बर पछिको समयमा आफ्नो करियरमा केही स्थान हासिल गर्न सक्नुहुन्छ केही सुफलको प्राप्ति गर्न सक्नुहुन्छ केही राम्रो हुनसक्छ केही तपाईँले आफूले गरेको कर्मअनुसारको फल प्राप्ति होला बृहस्पति तपाईँको एघार घरमा रहनेछन् चतुर घरमा सूर्य कमजोर अवस्थामा रहनेछ यस्तो कारणले तपाईँको केही बाधाहरू अवरोधहरू व्यापार व्यवसायमा घाटा र केही असहज अप्ठ्यारो परिस्थितिहरू तपाईँका जीवनमा आउन सक्ने देखिन्छन् विभिन्न कारणले सुरक्षा प्रदान गरे तापनि एघारौँ घरमा रहेको ग्रहले तपाईँलाई केही व्यापार र व्यवसाय या अनलाइन डिजिटल मार्केटहरू आफूले घरमा बसेर गरिने काम विज्ञ क्षेत्रबाट केही व्यापारमा प्रगति गर्न सक्ने योगहरू देखाएको छ र धेरै जीवनमा बाधाहरू आउनेछन् र किनकि शनि तपाईँको अष्टम भावमा गएर गोजर गर्दैछ यो अवादीभरि तपाईँले धेरै कुराहरूमा सजग र अलिकति बुद्धि पुऱ्याएर काम गर्नुपर्ने हुन्छ आतिएर हतारिएर कर्म गर्दा तपाईँको जीवन निकै कष्टकार बन्न सक्छ अब यसै गरी नोभेम्बर महिना दुई हजार चौबिसमा कर्कट राशिलाई हामीले समग्रमा हेर्दाखेरि तपाईँको यो आर्थिक पक्षलाई आर्थिक पक्षको कुरा गर्ने हो भने तपाईँको धनको लागि त्यति राम्रो चाहिँ छैन एउटा किसिमले हेर्ने हो भने त्यति सहज चाहिँ रहने छैन र नवौँ घरको समेत देवगुरु बृहस्पति एघारौँ घरको अवस्थित यसले चाहिँ तपाईँलाई पैसाको प्रभावमा वृद्धि त गराउँछ धन प्राप्ति हुन्छ तर खर्च गएर कहीँ न कहीँ फस्ने सम्भावना छ अब यस अवधिमा तपाईँको केही महत्त्वपूर्ण निर्णय चाहिँ तपाईँले लिन सक्नुहुन्छ यसो गर्दाखेरि तपाईँको केही प्रतिफल राम्रो आउला जीवनमा केही सोचे जस्तो होला तर पैसासँग सम्बन्धित मामिलामा अनिश्चित रूपमा चाहिँ तपाईँले हरेक क्षेत्रमा अलिकति समाधानी गोप्य तरिकाले काम गर्नुपर्ने अवस्था देखिएका छन् अनेक प्रकारका बाधाहरू आउने भएका कारणले यसमा पनि होसियार रहनुपर्ने हुन्छ नत्र तपाईँलाई धेरै समस्याको सामना तपाईँले गर्नुपर्ने हुन्छ र तपाईँको पैसाहरू फस्ने डुब्ने आदि कारणहरू बन्न सक्छन् र त्यति पोजिटिभ नहुनसक्छ यसका कारणले गर्दा जति पनि पूजनीय आमा गुरुजन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ आफू चाहिँ निकै सहज हुनुपर्ने होसियार हुनुपर्ने अवस्था चाहिँ तपाईँको जीवनमा यो ग्रहले चाहिँ देखाउँछ अनि अर्को कुरा चाहिँ आर्थिक पक्षलाई चाहिँ सम्बन्धित तपाईँको लागि बचत गर्नमा एउटा कुराले ब्याङ्क ब्यालेन्ससँग सम्बन्धित तपाईँको धनको चाहिँ पूर्ण रूपमा ब्याङ्क ब्यालेन्सहरू बढ्ने वृद्धि हुने योगहरू देखाएको छ साथसाथै तपाईँको लागि यसमा यो समयमा तपाईँले जस्तो सुकै लगानी गर्दा महत्त्वपूर्ण निर्णय चाहिँ लिँदाखेरि चाहिँ होसियार भएर तर तपाईँको बचत गर्नमा आफू चाहिँ सफल बन्न सक्नुहुन्छ तपाईँले करोडौँ अरब गुर गुर रुपियाँको लाभहरू पहिलो भागमा तपाईँलाई पैसासँग सम्बन्धित मामिलामा निश्चित रूपमा आफूले बचत गर्न सक्ने पर्यो ध्यान दिनु पर्यो स्वास्थ्यकै विषयको कुरा गर्दा कर्कट -कर राशिका व्यक्तिलाई दुई हजार एकासी साल नोभेम्बर महिना नोभेम्बर दुई हजार चौबिसको एघारौँ घरमा रहेको गुरुले तपाईँलाई स्वास्थ्यमा चाहिँ केही राम्रो प्रतिफल परिणाम र केही ऊर्जा प्रदान गर्नेछन् भने प्रेम विवाह सन्तान पारिवारिक यो क्षेत्रमा तपाईँको लागि दाम्पत्य जीवनमा केही फलदायक नतिजाहरू प्राप्ति हुनेछ यद्यपि तपाईँको दुई हजार चौबिसको जुन नोभेम्बर हुनेछ पन्ध्र तारिकपछि दाम्पत्य जीवनमा राम्रो सम्बन्ध प्रेमको गाँठो कसिलो भएर एकअर्काप्रति विवाह हुने कुराहरू प्रेम जीवनमा राम्रो हुने सुख शान्ति समृद्धिहरूको वृद्धि हुने तपाईँको जीवनमा तपाईँले गर्न खोजेका कामहरू सफल भएर जाने उन्नति प्रगतिहरू हुने सुख सुविधाको वृद्धि हुने नयाँ नयाँ सम्बन्धमा जोडिने एकअर्काप्रति राम्रो भएर जान सकिने दाम्पत्य जीवन सुखमय र राम्रो नतिजा हुनेछ तपाईँले प्रेम विवाह गर्न चाहनुहुन्छ यी सबै क्षेत्रमा राम्रो हुनेछ सन्तुष्टि प्राप्ति हुनेछ भाग्यमा तपाईँलाई अति उत्तम फलको प्राप्ति चाहिँ निश्चित रूपमा प्रेम जीवनमा चाहिँ सुधार हुनेछ पारिवारिक जीवनको कुरा गरौँ भने अब दाजुभाइ दिदीबहिनी इष्टमित्र बुबाआमा समग्रमा सम्पूर्ण क्षेत्रको बारेमा यो क्षेत्र तपाईँको लागि पारिवारिक जीवनको कुरा गर्ने भने अति उत्तम सद्भाव प्रेमभाव शक्ति अति उत्तम छ जसका कारणले एघारौँ घरको अवस्थित यो वर्षभरि तपाईँलाई जुन फल दिँदैछ ग्रहले त्यसले पारिवारिक जीवनमा चाहिँ पहिलोको समय अति उत्तम छ अन्तमा पछि गएर फेरि पन्ध्र नवे पछि भनेको चाहिँ अलिकति उथल पुथल जीवनमा अलिकति अप्ठ्यारा परिस्थितिहरू नतिजा अशुभ प्रभावहरू वातावरणमा खराब समय जसका कारणले तपाईँलाई धेरै बाधाहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ जसको कारणले यो समस्याहरूको तपाईँले सामना गर्नुपर्ने हुन्छ धैर्यता राखेर काम गर्नुपर्ने हुन्छ र आत्तिएर रा, हतारिएर काम गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारका नकारात्मक बाधाहरू र अवरोधहरू आउन सक्छन् त्यस कारणले गर्दा हजुरहरू जति पनि हुनुहुन्छ ओम शिवाय मन्त्रको दैनिक रूपमा जप गर्ने ओम शिवाय हवन गराउने दुर्गा चालिसा दुर्गा कवच हनुमान चालिसा हनुमान कवच तपाईँले पाठ गर्न सक्नुहुन्छ चन्द्रमाको दिनमा चन्द्रदेवको पूजा गर्ने पूर्णिमाको व्रत बस्ने यसै गरी सोमबारको दिनमा वृद्ध महिलाहरूलाई दही आदिको विशेष गरेर खानामा सहयोग गर्ने यी विभिन्न कारणहरू तपाईँले यदि सदुपयोग गर्न सकेमा त्यसको फल अति राम्रो रिजल्टहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ र तपाईँको भाग्य चम्काने छ यो थियो दुई हजार चौबिस नोभेम्बर महिना जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको जो कर्कट राशि थियो मैले लिएर उपस्थित भएँ अब अर्को राशि लिएर रा फेरि उपस्थित हुनेछु यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि होला जय माताजी जय श्री हनुमानजी राधेश्याम हर महादेव श्री गणेश आएन म नमस्कार पूजनीय बुबामा गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयको हृदयकोबाट मन, मन्टक रहन चाहन्छु तेत्तिस कोटी देवता कुलपिती थानीमानी देवता इष्टदेव अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरून् र आन्टेको ताकेको पूर्ण होस् रोग ऋण शत्रु कसैलाई पनि नलागोस् आज मैले सन् दुई हजार चौबिस र नोभेम्बर महिनाको सिंह राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू दुःख सुखलाई अँगाल्दै आउनुभएका उहाँहरूका लागि लिएर यो नोभेम्बर महिनाको मासिक राशिफल लिएर रा। उपस्थित भइसकेको छु सिंह राशिका लागि यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिने म विनम्रता अनुरोध गर्दछु र यहाँहरूको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन सम्पूर्ण विषयवस्तुहरूलाई समेटेको छु र तपाईँको लागि भविष्य कस्तो रहन्छ दुई नोभेम्बर महिना सिंह राशिका व्यक्तिलाई त्यति अनुकूल र त्यति महत्त्वपूर्ण <गण> भने देखिँदैन किनकि राहुको स्थिति त्यति शुभ देखिँदैन र अर्को कुरा चाहिँ तपाईँको शनि पनि त्यति शुभ र देवगुरु बृहस्पति पनि त्यति शुभ देखिँदैन साथौँ घरको अवस्थित शनिले तपाईँलाई केतुको प्रभाव दोस्रो घरमा यसले चाहिँ त्यति शुभ नमानेका कारणले अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्याहरू कानुनी विषयहरू सङ्कटहरू जागिर पेसा व्यापार व्यवसायमा अनेक प्रकारका यतनाहरू समस्याको सामना गर्नुपर्ने अवस्था आउन सक्छ सातौँ घरमा बस्ने ग्रहले शनिको कारणले तपाईँको काममा समस्याहरू आउन सक्ने चिन्ता बढ्न सक्ने व्यापारमा हानि हुन सक्ने आफन्तले धोका दिने कारोबारमा समस्याहरू आउन सक्ने नोभेम्बर महिना शनिको सातौँ घरमा प्रवेश गर्दै गर्दा अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू असफलताका भावहरू निकै प्रभाव हुन सक्ने योगहरू देखिएका छन् जसका कारणले तपाईँको जीवनमा अनेक प्रकारको उतार चढावहरू विभिन्न स्थितिहरू बदलिन सक्छ असफलताका कारणहरू छन् व्यापारमा व्यवसायमा अनेक प्रकारको सामना गर्नुपर्ने छ भने स्वास्थ्यमा पनि अनेक प्रकारको केही असफल हुन सक्ने योगहरू विभिन्न कारणहरू र बाधाहरू देखिएका छन् यसका कारणले यो महिना तपाईँको साथमा घरमा शनि यदि शुभ मानिने छैन पारिवारिक जीवन प्रेम जीवन सन्तान यी विभिन्न पार्टनर बिचमा पनि समस्या उत्पन्न हुनसक्छ जसका कारणले देवगुरु बृहस्पतिले करियरमा तपाईँलाई नराम्रो बाटोमा उताहार चढावहरू बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू ल्याउन सक्छ पैसा कमाउने सम्भाव हुँदा हुँदै पनि अनेक प्रकारको नोक्सानीहरू बाधाहरू भोग गर्नुपर्ने अवस्था देखिएको छ समग्रमा तपाईँको लागि यो बेला दुई हजार चौबिस नोभेम्बर महिनामा तपाईँको लागि त्यति राम्रो सन्तुष्टि नहुने बिना कारण मानसिक तनावको भोग गर्नुपर्ने विभिन्न कारण छन् पारिवारिक जीवनमा जागिर पेसा व्यापार व्यवसाय समग्रमा म यसको बारेमा चर्चा गर्दैछु फेरि पनि यहाँहरूले भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु नोभेम्बर महिना दुई हजार चौबिस सिंह राशिको व्यक्तिहरू <coughs> जागिर पेसा व्यापार व्यवसाय करियरको हिसाबले सातौँ घरमा शनि रहेको छ यसले तपाईँलाई कुनै पनि क्षेत्रमा न व्यापारमा न जागिरमा न व्यापार कुनै पनि आफ्नो प्राइभेट होस् या सरकारी होस् त्यति राम्रो प्रतिफल परिणाम दिने छैन एक त पति पत्नी बिचमा युद्ध चल्न सक्छ लडाइँ हुनसक्छ त्यसमा पनि काममा पनि सङ्घर्षण गर्नुपर्ने हुन्छ सोचे जस्तो हुँदैन सन्तुष्टि मिल्दैन अशान्ति जता रहन्छ साथै दसौँ घरमा बसेको बृहस्पतिले पनि तपाईँलाई भोज बढाउनेछ समस्या पार्नेछ कारण तपाईँको लागि अवरोधहरू आउन सक्छन् जागिर पेसामा असन्तुष्टि रहन सक्छ परिणाम स्वरूप फल त्यति राम्रो देखिँदैन जागिर परिवर्तन गर्न या व्यापार परिवर्तन गर्न बाध्य बनाउन सक्छ त्यस कारणले हरेक क्षेत्रमा सोच सम्झेर अनेक प्रकारको होसियारी बुद्धिसँग काम गर्नुपर्ने अवस्था आएको छ यदि तपाईँको व्यापार व्यवसायलाई नाफाको कमी देखिन्छ यसका कारणले गर्दा कुनै नयाँ ठाउँमा लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने प्रतिस्पर्धीको सामना गर्नुपर्ने हुन्छ त्यस कारणले राहत नहाल्नुहोला कुनै व्यक्तिले तपाईँलाई घात गर्न सक्छन् व्यापारमा घाटा हुन सक्छ नयाँ व्यापार व्यवसाय सुरुवात गर्नु अगाडि त्यति सजिलो छैन सही दिशामा अगाडि बढ्न सक्नुहुने छैन आफैलाई समस्यामा पर्न सक्ने सम्भावना अवरोधहरू मानसिक लाभहरू देखिन्छन् यो महिनामा कुनै वरिष्ठ अधिकारीको समस्याको सामना गर्नुपर्ने हुनसक्छ जागिर पेसामा बेचनी देखिन सक्छ तपाईँको लागि जागिर परिवर्तन गर्दाखेरि दिक्क लाग्न सक्छ कुनै पनि क्षेत्रबाट तपाईँलाई त्यति पोजिटिभ र त्यति राम्रो सम्झौता चाहिँ देखिँदैन व्यापारमा सम्झौता गर्दा या बार्केनिङ गर्दा पनि तपाईँलाई त्यति धेरै नाफा सक्ने अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू तपाईँले आ, यो पार गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ त्यति सब त्यति राम्रो प्रतिफल चाहिँ देखिँदैन दे यसका कारणले हजुरहरू होसियार हुनुहोला अर्को कुरा नोभेम्बर महिनामा तपाईँको यो राशिअनुसार हेर्ने हो भने स्वा आर्थिक पक्षको कुरा गर्ने हो भने आर्थिक बारेमा कुरामा पनि तपाईँको धनको केही राम्रो पक्ष बृहस्पतिले बनाए पनि तपाईँलाई खर्च अलि बढी हुनेछ पैसा बचत गर्न गाह्रो हुनेछ ब्याङ्क ऋण लिनुपर्ने अवस्था आउनसक्छ नोभेम्बर महिनामा सिंह राशिलाई अनेक प्रकारका थप जिम्मेवारीहरू अनेक प्रकारका समस्याहरू खर्चहरू स्वास्थ्यमा समस्याहरू स्वास्थ्यको लागि पैसा खर्च परिवारको लागि स्वास्थ्यमा यी विभिन्न कारणहरू बन्न सक्छन् अब स्वास्थ्यकै हिसाबले पनि नोभेम्बर महिना दुई हजार चौबिसमा सिंह राशिका व्यक्तिलाई त्यति राम्रो चाहिँ देखिएको छैन बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू अनेक प्रकारका तपाईँले सामना गर्नुपर्ने हुन्छ सातौँ घरमा रहेको ग्रह शनिले खुट्टा दुख्ने पाचन क्रिया अनेक प्रकारको पारिवारिक तनाव डिप्रेसन दुर्घटना चुटपटक अनेक प्रकारको खर्चको योगहरूको बढी निर्माण गरेको छ त्यसमा पनि तपाईँलाई त्यति शुभ चाहिँ देखिँदैन अनि प्रेम विवाह शिक्षा सन्तानको बारेमा कुरा गर्ने भने <coughs> जति पनि हुनुहुन्छ सिंह राशिको उहाँहरूलाई यो बेला भनेको त्यति शुभ चाहिँ देखिँदैन र दाम्पत्य जीवनमा खासै राम्रो देखिँदैन प्रेम जीवन पनि त्यति राम्रो देखिँदैन तपाईँले अनेक प्रकारको बाधाहरू समस्याहरू समस्याको सामना गर्नुपर्छ र बिना कारणले यदि तपाईँ रिसमा आउनुभयो भने सबैभन्दा ठुलो समस्या तपाईँलाई त्यहाँ पर्न सक्छ रिसका कारणले बनाएको काम बिग्रन सक्छ छुट्टिनु पर्ने हुन्छ प्रेम जीवनसँग श्रीमान श्रीमतीसँग तपाईँको लागि नराम्रो योगहरू बढी देखिएको छ आफ्नो पार्टनर बिचमा पनि समझदारीको कमीका कारणले वाद विवादको योगहरू समस्याको सामना गर्नुपर्ने यस्तो अवस्थामा तपाईँले आफ्नो पार्टनर बिचमा पनि सद्भाव कायम राख्न कठिन हुने विभिन्न कारणहरू छन् र हरेक कुराहरू राम्रोसँग रा बुझेर अगाडि बढ्नुपर्छ पार्टनर बिचको सम्बन्धमा तपाईँको लागि नराम्रो प्रभावहरू छ एकार्ताप्रतिको रुचि अवस्था तपाईँको प्रेम दाम्पत्य जीवन खुसी कायम राख्न एकदमै असमर्थ हुन सक्नुहुनेछ यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा खासै त्यति राम्रो प्रतिफल परिणाम देखिँदैन यसका कारणले हजुरहरूको जीवनमा नकारात्मक प्रभावहरू अलिकति बढी हुनेछ र जोगिएर अगाडि बढ्नुपर्ने अवस्था आउनसक्छ पारिवारिक जीवनको कुरा गर्ने भने दुई हजार चौबिस नोभेम्बर महिनामा सिंह राशिलाई पारिवारिक मेलमिलापमा भनेको एकदमै कमी देखिन्छ त्यति राम्रो पोजिटिभ छँदै छैन र ग्रहको अशुभ अशुप्रभावहरू छ साथै दसैँ घरमा बृहस्पतिले भएको कारणले केही सदस्यसँगको सम्बन्धमा खासै राम्रो त्यसले पनि दिने छैन तपाईँको बिना कारण मनमुटाव हुने तनाव हुने घरको समस्यालाई समाधान गर्न गाह्रो हुने कठिनाई परिस्थितिहरू कारण तनाव अनि अङ्काहार वाद विवादहरू सरी निकै वाद विवादहरूका योगहरू देखिएका छन् र अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने हुन्छ साथै धैर्यता राख्नुपर्ने हुन्छ आत्तिएर हतारिएर निर्णय लिनुभयो भने एकदमै खराब समय तपाईँको लागि हुनसक्छ त्यस कारणले गर्दा हजुरहरूको लागि राम्रो देखिएको छैन अब यस्तो अवस्थामा सिंह राशिलाई सबै क्षेत्रबाट नराम्रो पोजि पोजिटिभ छैन नेगेटिभ बढी छ अद्वित्य हृदयको पाठ गर्ने दैनिक रूपमा आइतबारको सूर्यदेवलाई जल चढाउने पूजा गर्ने ओम भास्कर आय नम मन्त्रको दैनिक रूपमा जप गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई सुखफलको प्राप्ति हुनेछ राधेश महादेव यो थियो सिंह राशि दुई हजार चौबिसको नोभेम्बर महिनाको मासिक राशिफल म मा अर्को राशिफल लिएर फेरि पुनः उपस्थित हुनेछु भिडियोलाई सक्दो सेयर लाइक कमेन्ट गरेर श्री गणेश आय नम नमस्कार पूजनीय भुवामा गुरुजन तेर भाइ र दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टपराउन चाहन्छु तेत्तिस कोटी देवता कुलपित थामानी इष्टदे अष्टनागुरले सदा यहाँहरूको रक्षा र कल्याण जीवनमा आँटेको र ताकेको पूर्ण होस् म आज सन् दुई हजार चौबिसको कन्या राशि जो नोभेम्बर महिना छ उहाँहरूका लागि लिएर उपस्थित भएको छु नोभेम्बर महिना दुई हजार चौबिसमा आउँदै गरेको महिनामा तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहन सहन खानपिन भौतिक सुख सुविधा आफन्त कुटुम्ब परिवार रोग ऋण शत्रु समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो प्रभाव रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु र यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु राधे श्याम हर हरहरन्या राशि दुई हजार चौबिस नोभेम्बर महिनाको बारेमा कुरा गर्ने हो भने सातौँ घरमा बस्ने राहुको स्थितिले तपाईँलाई त्यति अनुकूल त्यति राम्रो प्रतिफल कन्या राशिलाई पनि रहने छैन र रा लग्नमा राहु रहेको छ यसै समग्रमा राहु र केतुको प्रभावले सकारात्मक परिणाम केही बृहस्पतिले केही राम्रो प्रतिफल दिए पनि राहु र केतुको नकारात्मक प्रभावले पहिला त स्वास्थ्य परिवारमा समस्या शिक्षामा समस्या पेटको समस्या अनेक प्रकारको मानसिक तनावहरू डिप्रेसन यी विभिन्न कुराको सामना गर्नुपर्ने हुनसक्छ पाँचौँ घरमा तपाईँको पाँचौँ घर र छस्ठौँ घरको शमी शनि तपाईँको छष्टौँ घरमा रोग ऋण शत्रु मुद्दा मामिलाको घरमा गएर बसेको छ जुन अनुकूल भन्न सकिँदैन त्यसले पनि तपाईँलाई नकारात्मक प्रभावहरू यस सँगसँगै तपाईँको पहिलो घरमा केतुको विरोध मान्छ यसले शनि र बृहस्पतिको साथसाथमा केही अपहार रूपमा धन बृहस्पतिले चाहिँ तपाईँलाई करोडौँ अरब रुपियाँको लाभहरू प्राप्ति गराउन सक्छ तर धन मात्रै भएर के गर्ने मनमा शान्ति छैन अशान्ति छ समस्याले घेर्छ चारै दिशाबाट घेरिरहेको छ भने धनको पनि काम छैन त्यस कारणले गर्दा मनलाई सन्तुष्टि शान्ति मिल्ने छैन तर छाया ग्रह र ग्रह राहु केतु यो महिना मात्र नभई अन्य दिसम्बर महिनामा पनि यसको अशुभ प्रभावहरू रहिरहनेछ समग्रमा दुई हजार चौबिसका लागि करियरको जिम्मेवारी ग्रहले शनिदेवको अनुकूल केही राम्रो जागिर पेसामा प्राप्ति गर्न सक्नुहुन्छ शनि छष्ठौँ घरमा छ पलस्वरूप तपाईँले व्यापार व्यवसायसँग सम्बन्धित मार्फत के राम्रो एउटा प्रगति उन्नति गर्न सक्ने देखिन्छ प्रथम घरमा छाया ग्रह केतु छ कन्या राशिमा आफ्नो स्वास्थ्यको लागि निकै केयर गर्नुपर्ने अवस्था छ पाचन क्रिया छालाको समस्या रोगले सताउने यस्तो अवस्थामा तपाईँलाई विभिन्न जङ्क फुडहरू खानु भएन फ्राई गरेको चिजहरू खानु भएन जङ्क फुड नखानु होला समग्र दुई हजार चौबिसको वास्तविक जीवनमा तपाईँको स्वास्थ्यको हिसाबले त्यति राम्रो नतिजा नहुने मोटापा कलेजो रोग र तौल बढ्ने समस्याहरू अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने देखिन्छ र साथसाथै तपाईँको प्रेम स्वास्थ्य घर गार, गाडी जग्गा जमिनको बारेमा बारे बारे म समग्रमा अब चर्चा गर्दैछु दुई हजार चौबिस कन्या राशिका पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू जो नोभेम्बर महिना छ हामीले समग्रमा हेर्दै गर्दा अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटको तपाईँले सामना गर्नुपर्ने स्थिति चाहिँ तपाईँको जीवनमा आउन सक्छ किन भन्दा त्यति राम्रो प्रतिफल परिणाम आफूले सोचे जस्तो लाभहरू जीवनमा प्राप्त गर्न धेरै कठिनाइको योगहरू देखेका छन् जागिर पेसामा केही शनिले मद्दत गरेर तपाईँलाई विदेश बस्नेहरू स्वदेश बस्नेहरू त्यसमा चाहिँ एउटा राम्रो पदोन्नति या राम्रो अवसरहरू धन कमाउने अवसरहरू जुनसुकै कामको प्रशंसा पाउने तर तपाईँको हकदार हुनुहुनेछ र लाभहरू मेहनतको फल अवश्य नै प्राप्ति शनिदेवले गराउनेछन् यस अवस्थामा विपरीत सातौँ घरमा राहु प्रथम भावमा केतु जसका कारणले कामको निकै दबाव तनाव स्थितिहरू बढ्न सक्छ नोभेम्बर महिनामा आफ्नो कामको लागि तपाईँले वरिष्ठ अधिकारीबाट कुनै पनि व्यक्तिबाट प्रशंसा पाउनुहुने छैन भन्ने कुराहरू अलिकति बढी देखाएको छ ग्रहले र तपाईँलाई आफूलाई दिक्क लाग्न सक्छ समस्याहरू पर्न सक्छन् समस्याको सामना गर्नुपर्ने हुन्छ सहकर्मी प्रति तपाईँको प्रतिष्ठा भावनाहरू बनाउन सक्छ त्यसका कारणले गर्दा का होसियार भएर अगाडि बढ्नु होला तपाईँको जीवनमा अनेक प्रकारको विषयको चिन्ताहरू बिना कारण तपाईँलाई थप हुन सक्ने देखिन्छ यदि तपाईँ व्यापार गर्दै हुनुहुन्छ व्यवसाय गर्दै हुनुहुन्छ भने नाफा कमाउन केही सक्षम हुन सक्नुहुन्छ एकल एक सफल व्यवसाय या परिश्रम तपाईँको क्षेत्रमा केही नयाँ आर्डरहरू यो प्राप्त हुन सक्ने केही नेटवर्किङ क्षेत्रबाट केही परिवर्तनहरू यसो आदिमा बृहस्पतिको ग्रहले पनि तपाईँलाई केही राम्रो प्रतिफल परिणामहरू आदि दिएला फेरि पनि तपाईँको जीवनमा अनेक प्रकारको समस्यासँग तपाईँ जोत्नुपर्ने हुनसक्छ आर्थिक स्थिति धनको विषय यसैसम्म इस इस तपाईँको नवम घरमा बृहस्पति रहँदा तपाईँलाई धनको चाहिँ सहज हुने देखिएको छ र लगभग तपाईँको धनको क्षेत्रमा सुधार पनि बचत पनि हुने दुवै कुराहरू देखाइएको छ र धन बचत गर्न सक्नुहुन्छ तपाईँको लागि धनको कमी चाहिँ हुँदैन आर्थिक स्थिति राम्रो रहनेछ र फलस्र खुसी चाहिँ त्यति देख्नुहुने छैन भन्ने कुराहरू छ नोभेम्बर महिनाभरि तपाईँको लागि लगानीकर्ताहरूले निकै सोच विचार गर्नुपर्नेछ जसका कारणले आर्थिक लाभ प्राप्त गर्नमा धेरै बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरूसँग तपाईँ जुक्नुपर्ने हुन्छ स्वास्थ्यको हिसाबले जति पनि कन्या राशि हुनुहुन्छ यो त्यति राम्रो रहने छैन किनकि चन्द्रमा बृहस्पतिको ग्रहको प्रभाव यसमा त्यति अनुकूल स्वास्थ्यमा अलिकति स्वास्थ्य समस्याको सामना गर्नुपर्ने टाउको दुख्ने वाचन क्रिया समस्याहरूले सताउन सक्ने स्वास्थ्यमा अनेक प्रकारका नकारात्मक भाइरसहरू प्रभावहरू बढी देखेका कारणले दे, समयमा खानपिन योगा ध्यान मेडिटेसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ प्रेम र विवाहको बारेमा र शिक्षा सन्तानको बारेमा मैले चर्चा गर्दैछु यो बेला जति पनि हुनुहुन्छ कन्या राशिको अब यो बेलामा तपाईँलाई राम्रो नराम्रो प्रतिफल राम्रो परिणाम शुभ अशुभ यसका बारेमा पनि मैले चर्चा गर्दैछु यो बेला भनेको तपाईँहरूको लागि वास्तविक <coughs> जीवनको कुरा गर्दाखेरि व्यक्तिगत जीवनमा प्रेम जीवनको नतिजा चाहिँ केही सफलता पाउन सक्नुहुन्छ फेरि पनि राहु र केतुको कारणले बिचबिचमा भड्कर्ने सम्भावनाहरू अचानक रिस उठ्न सक्ने रिसका कारणले गर्दा तपाईँको सम्बन्ध बिग्रने एकार्का प्रति सङ्कटको भावहरू उत्पन्न हुन सक्ने अनेक प्रकारका कारणहरू छन् साथीभाइसँगको सम्बन्धमा तपाईँको लागि प्रेम जीवनमा कायम राख्नमा अलिकति कठिनाई परिस्थिति हुनसक्छ अब तपाईँले यसलाई एक अर्कामा भाव विश्वास गर्ने नरिसाउने नझर्कने एकार्कालाई विश्वास गर्ने बारेमा सक्नुभयो भने राम्रो हुनसक्छ र रा तपाईँलाई देवगुरु बृहस्पतिको सकारात्मक रहेर तपाईँको प्रेमको गाँठो कसिलो बन्धनमा बाँधिन सक्नुहुन्छ र प्रेम विवाहको योगुरु बन्न सक्छ पन्ध्र नोभेम्बर पछिको समयमा यस्तो अवस्थामा केही सकारात्मक परिणामहरू आउन सक्छन् र दोस्रो भावमा चाहिँ प्रेमले परिपूर्ण रहन सक्छ प्रेम शिक्षा सन्तानको लागि पन्ध्र दिन शुभ रहनेछ पन्ध्र दिन अशुभ रहनेछ अब पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूप्रतिको कुरालाई गर्ने भने कन्या राशिका व्यक्तित्वहरूलाई सुखमय नै लगभग रहनेछ बृहस्पति तपाईँको न घरमा रहँदा दिव्य दर्शनहरू देवलाई मठ मन्दिर तीर्थयात्रा जाने अवसरहरू कुनै मन्दिरको दर्शन गर्ने अवसरहरू यहाँ आदि प्राप्ति गर्न सक्ने बिचको आपसी सम्बन्ध राम्रो रहने यस्तो अवस्थामा तपाईँको आफ्नो परिवार सदस्य बिचमा सम्बन्ध कायम रहनेछ र लगभग तपाईँको लागि यो महिनामा विवाह जस्ता शुभ कार्य सम्भावनाहरू विशेष रूपमा देखिन्छन् उच्च मूल्यहरू स्थापित हुने जसले तपाईँलाई अनेक प्रकारको शुभ अह फलहरू प्राप्त हुनसक्छ नव घरमा रहेको ग्रहले चाहिँ बृहस्पतिले तपाईँलाई खुसी प्रदान गरिदिनेछन् र पन्ध्र नोभेम्बर पछिको समयमा सकारात्मक पारिवारिक जीवनका लागि पनि एउटा राम्रो अवसरहरू सिर्जना भएर यहाँहरूको मेलमिलाप खुसी सुख शान्ति समृद्धिका योगहरू छन् ओम महाकाली नम मन्त्रको जप गर्नु दैनिक रूपमा ओम किम के तबै नव मन्त्रको जप गर्नु दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नु दैनिक रूपमा यसो गर्दाखेरि तपाईँको जीवनमा जति पनि नकारात्मक प्रभावहरू परेका थिए ती कम भएर तपाईँलाई पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ भाग्य आजभन्दा भोलि भोलिभन्दा बसि उधार हुँदै राम्रो हुँदै जान्छ र तपाईँलाई विभिन्न क्षेत्रबाट जोडिन सक्नुहुन्छ जय माताजी जय श्री हनुमानजी राधे राधे सबैजनाले भिडियोलाई सेयर पूजन बुबामा गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हितबाट नमन टकाउन चाहन्छु र तेत्तिस कोटी देवता कुलपित थानी देवता था। इष्टदेव अष्टनागरीले सदा यहाँहरूको रक्षा र कल्याण गरौँ जीवनमा आँटेको र ताकेको पुरा होस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस् आज हामी सन् दुई हजार चौबिसको म नोभेम्बर महिनाको मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भएको छु तुला राशिका व्यक्तित्वहरूका लागि दुई हजार चौबिसको नोभेम्बर महिनामा घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहन सहन खानपिन भौतिक सुख सुविधा आदि समग्र क्षेत्रमा के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर लाइक गरेर कमेन्ट गरेर मलाई साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु सबैको जय होस् उन्नति होस् र प्रगति होस् राधे श्याम हर हर महादेव अब तुला राशिका व्यक्तित्वहरूका लागि यस महिनाको प्रमुख ग्रहको बारेमा चर्चा गर्ने भने यहाँहरूलाई दुई हजार एकासी साल देवगुरु बृहस्पति अष्टौँ घरको राहु तपाईँको छष्टौँ घरमा यसले चाहिँ तपाईँलाई केही थप ऊर्जा साथै साथै तपाईँको लागि राहुको कारणले गर्दा केही आशामा सफलताहरू केही समृद्धिमय केही तपाईँका इच्छाहरू पूर्ण गुप्त धन पैतृक सम्पत्ति चलचल सम्पत्ति भाग्य जिद्धा विभिन्न कारणहरू छन् अचानक करोडौँ रुपियाँ अरबौँ रुपियाँको लाभहरू हुन सक्ने देखिन्छ भाग्यले साथ दिनेछ कुनै पनि बाधाहरू अवरोधहरू तपाईँका जीवनमा आउने छैनन् यसले आफ्नो जीवन सफल बनाउन सक्नुहुन्छ सूचीभन्दा राम्रो प्रतिफल परिणाम तपाईँलाई आउन सक्छ एउटा बाटो मात्र नभई हजारौँ बाटोबाट तपाईँको धनको अप्रियसित लाभहरू र पैतृक सम्पत्ति ऋणको माध्यम धन प्राप्ति र शुभ सुसङ्केतहरू अनेक प्रकारको लाभहरू तपाईँ करोडौँ अरब रुपियाँ कमाउने हासिल गर्न सक्ने योगहरू छन् धन प्राप्त हुनेछ भने आकस्मिक धन लाभका कारणले सुख भोग गर्ने योगहरू पनि धेरै देखिएका छन् देवकुल बृहस्पति साथसाथै तपाईँको जीवनमा अनेक प्रकारको समृद्धिमय जीवन छ चौथो घरमा र पाँचौँ घरको शनि शनि तपाईँको पाँचौँ घरमा रहेका छन् यसले शिक्षा दीक्षा सन्तान प्रेम जीवन अति उत्तम छ भने बाह्रौँ घरको केतुले त्यति अशुभ त्यति सुफल दिँदैन अशुभ रहनेछ पाँचौँ घरमा रहेको शनिले तपाईँलाई आफ्नो निर्णय शक्तिमा अलि ढिलो गरे तापनि आधिकपूर्ण नहुनु होला आवेशमा नहुनुहोला आत्तिर हदारी र काम होला पाँचौँ घरमा शनिको कारणले उपस्थित सन्तानको विषयलाई लिएर उन्नतिको लागि थोरै चिन्ता चाहिँ बनाउन सक्छ चिन्ताहरू हुनसक्छन् भयहरू हुनसक्छ समस्याहरू हुनसक्छ बाह्रौँ घरमा केतु छ यसले खुट्टा दुख्ने समस्याहरू बनाउन सक्छ रोग बिमारको बढी वृद्धि गर्न सक्छ भौतिक कुराको सट्टा आध्यात्मिक मामिलामा तपाईँको झुका धर्म कर्ममा तीर्थयात्रामा देवलाई मठ मन्दिर तीर्थयात्रा अनेक प्रकारका सुख सुविधा समृद्धिहरू प्राप्ति हुनेछन् र लाभहरू प्राप्ति हुनेछ यस अवधि तपाईँको किन अवरोधहरू नआओस् घटनाको बारेमा लड्न सक्ने साँस आँट बल पराक्रमको प्रदान गरिदिनेछ भने नोभेम्बर महिनामा तपाईँको लागि जीवनका अन्य महत्त्वपूर्ण पक्षहरूलाई जस्तै परिवार करियर स्वास्थ्य प्रेम र तपाईँको राम्रो राम्रो परिणाम विस्तार रूपमा तपाईँ एउटा अगाडि बढ्न सक्ने योगहरूको निर्माण गरिदिनेछ र तपाईँलाई थप लाभहरू पनि प्राप्ति यो महिनामा गर्न सक्नुहुन्छ यदि तपाईँ तुला राशिको व्यक्तित्व हुनुहुन्छ भने तपाईँले धेरै कुराहरू अचानक लाभ पाउन सक्नुहुन्छ अब वास्तविक जीवनको कुरा लिइसकेको छु मैले तुला राशिका व्यक्तिलाई दुई हजार चौबिस नोभेम्बर महिनामा तपाईँको राशिअनुसार र रा तपाईँको जीवनअनुसार हेर्ने भने पाँचौँ घरमा रहेको शनिले यो ग्रहले चाहिँ तपाईँलाई कामको दबाव भए पनि चुनौतीसँग लडेर पनि तपाईँले अनेक प्रकारका सुफलहरू र उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ तुला राशिलाई दोस्रो घरमा सूर्यको स्थितिले तपाईँलाई सुख प्रदान गरिदिनेछ धनको वृद्धि गर्नेछ समस्या हटाएर तपाईँ एउटा मार्गदर्शनमा अगाडि बढ्न सक्नुहुन्छ र त्यसपछि पूर्ण शिरमा तपाईँको लग्नमा गएर फेरि सूर्यले गोजर गर्नेछन् पन्ध्र तारिकपछि क्षेमा तपाईँ वृद्धि सरकारी राजनीतिक कुटनीतिक सामाजिक करियरमा तपाईँ निरन्तर अगाडि बढेर ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ र तर पति पत्नी बिचमा समस्याहरू आउन सक्छन् सोचेर अलिकति अगाडि बढ्नुपर्ने हुन्छ आठौँ घरको बृहस्पतिको स्थितिले तपाईँलाई यस्तो सङ्केत दिनेछ कि यो महिनाको अन्त्यमा केही पदोन्नति लाभहरू हुन सक्ने योगहरू छन् सिर्फ व्यापार व्यवसायसँग सम्बन्धित पाँचौँ घरको शनिले राम्रो नाफा कमाउन सकिने योगहरू छन् यस आदिमा तपाईँले केही प्राप्त लाभ गर्न सक्ने यो योगहरू पनि छन् यसबाहेक तपाईँको लागि साझेदारी कामको बारेमा छ सम्झौता नहुन सक्छ व्यापार व्यवसाय साझेदारीसँगको सम्बन्धमा केही समस्याहरू आउन सक्छन् र यसमा अर्को कुरा चाहिँ तपाईँको व्यापार व्यवसायमा केही ठुलो नाफा कमाउन सम्भव चाहिँ अलिकति कम हुनसक्छ र सङ्घर्षसँग जुझ्नुपर्ने हुन्छ र शनि अलिकति ढिलो पनि गराउँछ त्यस कारणले गर्दा शनि ग्रहको राहु केतुको अलिकति सुस्ति शान्ति देवगुरु बृहस्पतिको शान्ति गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा धेरै धेरै राम्रो प्रतिफलहरू आउन सक्छ अनि <coughs> फेरि आर्थिक पक्षकै कुरा गरौँ आर्थिक पक्षको हामीले कुराकानी गर्दै गर्दा यो महिनाभरि तपाईँको अवधिमा जीवनमा धनको सहज चाहिँ देखिँदैन देखियो भने अचानक ठुलो लाभ हुनेछ फेरि तपाईँलाई अर्को गुरु कुरा गुरुको कारणले पैसा कमाउनमा र खर्च गर्नमा बचत गर्नमा दुवै पक्ष चाहिँ सक्षम असक्षम असफल सफल आदि कुराहरू प्रदान गर्छ यदि तपाईँको कुनै पनि ग्रहले यहाँ हेर्ने हो भने आर्थिक पक्षलाई लिएर नोक्सानको योग छ दिएको पैसा फिर्ता हुन गाह्रो छ साथै व्यापार व्यवसाय गर्ने महिलाहरूका लागि या आफ्ना जीवनका लागि यो महिनाको लागि अलिकति घाटा पनि तपाईँले बिहोर्नुपर्छ घाटा भयो भनेर आत्तिनु हुँदैन र केही धैर्य पनि गर्न सक्नुपर्छ व्यापारमा नोक्सान नाफा अवस्था दुवै पक्ष छन् धन सम्पत्ति जम्मा हुने र केही निकै कम हुनेछन् र हरेक कुराहरू बुझेर राम्रोसँग अगाडि बढ्नुपर्ने हुन्छ स्वास्थ्यको कुरा गरौँ भने यो महिनाभरि भोलि तपाईँलाई अनुकूल सङ्केत चाहिँ दिने छैन स्वास्थ्यमा एकदमै नकारात्मक प्रभावहरू बाधाहरू अवरोधहरू समस्याहरू समस्याको समस्या सामना गर्नुपर्ने घाँटी इन्फेक्सन आँखाको जलन र समस्याको सामना गर्नुपर्ने हुनसक्छ मोटापाको शिकार बन्न सक्नुहुन्छ रोग प्रतिरोगको क्षमता कम हुनसक्छ पाचन क्रियामा समस्या हुनसक्छ र ध्यान केन्द्रित गर्नुपर्ने खानपिनमा ध्यान दिनुपर्ने र दैनिक रूपमा योगा ध्यान मेडिटेसन गर्नुपर्ने अवस्था बढी देखिएको छ बाध्यताका दे कारणले गर्दा तपाईँलाई एक एकदमै समस्या भोग गर्नुपर्ने अवस्थाहरू धेरै देखिएका छन् अनेक प्रकारको तनाव भएको स्थिति तपाईँको जीवनमा धेरैभन्दा धेरै उत्पन्न हुनसक्छ त्यसका कारणले गर्दा स्वास्थ्यको यदि केयर गरिएन भने यो बेला तपाईँले अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्यासँग जुत्नुपर्ने र तपाईँको जीवनमा अनेक प्रकारको कष्टकार पनि बन्न सक्छ त्यति पोजिटिभ त्यति राम्रो सकारात्मक नदेखेका कारणले गर्दाखेरि होसियार हुनुपर्छ प्रेम जीवन वैवाहिक जीवनको समस्या दाम्पत्य जीवनमा खासै फलदायक त हुने छैन फेरि पनि देवगुरु बृहस्पति चन्द्रमाको कारणले आठौँ घरको अवस्थित तपाईँलाई खुसी पाउन सजिलो पनि हुने छैन र तपाईँ यहाँ बिना कारण प्रेमको जीवन वैवाहिक प्रेम जीवन शिक्षामा समस्याहरू साझेदारी काम प्रियजनसँग सम्बन्धित तपाईँको अनेक प्रकारका बाधाहरू र अवरोधहरू समस्याहरू आउन सक्छन् यदि तपाईँलाई कसैलाई माया गर्नुहुन्छ भने तपाईँको सम्बन्ध अलिकति केही कम यसमा चाहिँ अलिकति बुद्धिको प्रयोग गर्नुभयो भने रिसाउनु भएन भने केही राम्रो हुनसक्छ तपाईँको विवाह गर्ने योजना हुनुहुन्छ भने यो महिना तपाईँको लागि उपयुक्त सुविधा साबित देखिँदैन विवाह नगर्नु होला विवाहित हुनुहुन्छ भने जीवनसाथीसँगको मनमुटाप उच्च सम्भावना देखिएको कारणले रिसमा आउनु भएन आवेशमा आउनु भएन एक अर्कालाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ र रा वृश्चिक राशिका व्यक्तिलाई मनमुताब उच्च रहेका कारणले गर्दा सम्बन्धमा धैर्यता राख्नु पऱ्यो एकाअर्कालाई बुझ्ने कोसिस गर्नु पऱ्यो गलत सङ्गत गलत खानपिन नराम्रो चिज रिस आत्तिने एकदम हतारिने यो सम्बन्धले तपाईँको सम्बन्धको नैतिकता कायम रहन गाह्रो हुनसक्छ र सोझे जस्तो हुँदैन धेरै बाधाहरू जीवनमा समस्याहरू आउन सक्छन् र अर्को कुरामा चाहिँ पारिवारिक जीवनको कुरा गर्छु म पारिवारिक जीवनको कुरा वृश्चिक राशिका व्यक्तिलाई दुई हजार एका चौबिसको नोभेम्बर महिनामा मेलमिलापमा कमी हुनेछ आठौँ घरमा रहेको देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई पारिवारिकमा सुख प्राप्त गर्नबाट रोक्छ विभिन्न सदस्यबाट वाद विवादहरू हुन सक्छन् घरमा सम्पत्तिमा विवाद पर्न सक्छ पारिवारिक जीवनमा लेनदेनको विषय पनि त्यति राम्रो देखिँदैन विभिन्न सदस्यसँग तपाईँको लागि एकदम खराब स्थितिहरू उत्पन्न हुन सक्ने योगहरू बढी देखिएका छन् जसका कारणले पारिवारिक जीवन वैवाहिक जीवन आफन्तजनहरू पारिवारिकमा सदस्य बिचमा धैर्यताको कमी बढी देखिएको छ कसैले पनि कसैको कुरा बुझ्न सक्दैन एकदम कठिन अवस्थाको सामना गर्नुपर्ने हुनसक्छ त्यस कारणले गर्दा ध्यान गर्नु होला हनुमान चालिसाको जप गर्नु गर्नुहोला मङ्गलबारको केतु ग्रहको हवन गराइदिनु शुक्र मन्त्रको दैनिक रूपमा जप गर्नुहोस् हनुमानजीको दैनिक रूपमा जप गर्नुहोस् यसले तपाईँलाई सुफल राम्रो प्रतिफल परिणाम आउनेछ राधेशम हरहर महादेव यस्तै अर्को वर्गमा राशिफल फेरि लिएर उपस्थित हुनेछु धनु राशिको लागि सबैजनाले हेरेर सेयर लाइक कमेन्ट गरेर अगाडि होला बढिदिनुहोला राध्याम हरहर महादेव चाहन्छु तेत्तिस कोटी देवता कुलपित्री थानी मानी देवी देवता इष्टदेव अष्टनागोली सदा यहाँहरूको रक्षा र कल्याण आजको विशेष श्रृङ्खलामा मैले वृश्चिक राशिमा जन्म लिनुहुने सम्पूर्ण पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसोबास गर्दै आउनुभएका र हामीसँग जोडिनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूको लागि मेरो हृदयकलबाट नमन छ र म आज नोभेम्बर महिना दुई हजार चौबिसमा वृशिक राशिमा जन्म लिनुहुने देश विदेशमा बसेर आफ्नो कर्म नित्य कार्यहरू गर्ने उनीहरूको का लागि यो समग्रमा भविष्यवाणी लिएर उपस्थित भइसकेको छु तपाईँको घर गार, गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा तपाईँको जीवनमा के कस्तो प्रभाव पर्नेछ यसका बारेमा चर्चा गर्नेछौँ जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर अगाडि होला र आफ्ना यदि कुनै जिज्ञासाहरू पनि छन् भने तपाईँले यो जिज्ञासाहरूलाई पनि तपाईँले विशेष गरेर आफ्नो यो कमेन्ट बक्सहरूमा कमेन्ट गर्दिनँ पनि म तपाईँसँग विनम्रता अनुरोध गर्दछु किनकि हामी अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै यो हामीलाई चाहिने जुन वास्तविक जीवनको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु वृशिक राशि दुई हजार चौबिसको लागि ग्रहको स्थिति हेर्दाखेरि त्यति अनुकूल त देखिएको छैन बृहस्पति सातौँ घर शनि तपाईँको चौथो घर र यस्तो अवस्थामा तेस्रो चौथो घरको शनि भएर तपाईँको लागि यस मामिलामा यो महिनाभरि नोभेम्बर महिनाभरि केतु दु एघारौँ घरमा गार यसले करियरसँग सम्बन्धित शनि ग्रहले तपाईँलाई प्रतिकूल पार्ने छ चौथो घरमा रहेको ग्रहले चाहिँ तपाईँलाई यस्तो अवस्थामा चाहिँ धैर्यताको प्रकोपमाथि कायम रहन सक्ने देखिन्छ तर धेरै कुराहरू गर्दा कामहरू गर्दा धेरै सोच विचार गर्नुपर्ने छ यो अवाधिभरि शनिले अनेक प्रकारको चुनौतीहरू बाधाहरू अवरोधहरू शत्रु विवादहरू चोटपटक दुर्घटना भय रोग अनेक प्रकारको स्वास्थ्य समस्या पैसा हानि करियरमा समस्याहरू प्रगतिमा बाधाहरू अवरोधहरू विचार गर्नुपर्ने हुनसक्छ किनकि एघारौँ घरमा रहेको ग्रहले पनि तपाईँलाई आध्यात्मिक लाभहरू मिले पनि तपाईँको भाग्यको कुरालाई हेर्ने हो भने केही प्रतिफल राम्रो पनि छ केही नराम्रो पनि छ भगवान्को आशीर्वाद केही क्षेत्रमा प्राप्ति गर्न सक्नुहुन्छ थप तपाईँलाई ज्ञान प्राप्त गर्नमा शिक्षामा तपाईँलाई केही सक्षम हुन सक्ने देखिन्छ यो महिनाभरि तपाईँको भित्री आध्यात्मिक परिवर्तनको सम्भावना चाहिँ देखिन्छ यस महिनाभरि यो नोभेम्बर महिनाभरि वृश्चिक राशिलाई अन्य जीवनमा केही महत्त्वपूर्ण जस्तै पारिवारिक करियर आफ्नो वैवाहिक जीवन सन्तान प्रेम शिक्षा यात्राहरूको क्रममा लिएर म समग्रमा सम्पूर्ण जानकारीहरू लिइसकेको छु जति पनि हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट होला र म अब कर्मक्षेत्र कार्यक्षेत्रको बारेमा चर्चा गर्छु सबैभन्दा पहिला जति पनि वृश्चिक राशि हुनुहुन्छ वृश्चिक राशिका व्यक्तिलाई शनि चौथो घरमा छन् यसले मध्यम फल दिनेछ सोचे जस्तो हुने छैन पेटका केही समस्याहरू घरमा केही तनाव चुनौतीहरू कामको दबावहरू र काममा अन्य व्यक्तिले दबाब दिने जस्ता, जस्ता कुराहरू र पहिलो भावमा सूर्यको स्थिति पनि त्यति अनुकूल नभएका कारणले यो महिनामा तपाईँले जागिर पेसाको दृष्टिकोणबाट अलिकति कमजोर अवस्था छ अनेक प्रकारको समस्याको सामना गर्नुपर्छ मानसिक तनाव बिना कारण हुनसक्छ डिप्रेसन हुनसक्छ के गरौँ कसो गरौँ भन्ने कुराहरूमा विचार गर्दा कठिनाइ हुनसक्छ शनि चतुर्भावमा भएको कारणले गर्दाखेरि यो महिना तपाईँको जीवनमा चुनौतीपूर्ण रहन सक्छ अवरोधहरू रहन सक्छन् यो महिना कामको दबावहरू बढिरहन सक्छ कार्यस्थलमा पनि परिस्थितिहरू को पहिचान कमी हुनसक्छ जसका कारणले चिन्ता भय अनेक प्रकारको बढ्न सक्छ भने व्यापार व्यवसायमा नाफा कमाउन पनि यसमा अलिकति कठिनाइको सामना गर्नुपर्ने चुनौतीको सामना गर्नुपर्ने सचेत नहुने आफूले राम्रो काम गर्दा गर्दै पनि अरूले नराम्रो प्रभावहरू गर्न सक्ने विभिन्न रणनीतिहरू अप्नाउनु पर्ने जीवनमा परिवर्तन आ अनावश्यक आफ्नो व्यापार व्यवसाय नाफा कमाउन सिपहरू थप बलियो बनाउनु पर्ने ध्यान केन्द्रित गर्नुपर्ने अनेक प्रकारको यहाँ बाधा अवरोध समस्या सङ्कटहरू अनेक प्रकारका बेकार तपाईँलाई समस्याहरू देखिएका छन् यो परिवेश परिस्थितिमा एकदम धैर्यता राख्नु आवश्यकता छ यदि धैर्यता राख्न सकिएन भने अनेक प्रकारको कठिनाई हजुरहरूले भोग्नुपर्ने हुन्छ आर्थिक पक्षकै कुरा गर्ने भने वृश्चिक राशिका व्यक्तिलाई यो अवधि जीवनमा धनको सहज प्रभाव चाहिँ देखिन्छ चा। किनभने बृहस्पतिले तपाईँलाई अचानक लाभहरू उन्नतिहरू प्रगतिहरू शुभ पक्षहरू देखेका छन् आर्थिक लाभ हुने सम्भावना छ र तपाईँलाई ठुलो धनराशि प्राप्ति हुनसक्छ करोड अरब रुपियाँको लाभ हुनेछ जीवनमा सन्तुष्टि पनि देख्न पाउनुहुन्छ सट्टापट्टा व्यापार व्यवसायबाट मार्फतबाट अप्रियसित लाभहरू र मौद्रिक लाभहरू हुन सक्ने देखिन्छन् र यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने बृहस्पतिको बलियो स्थितिले चन्द्रमाको राशिमा रहेका कारणले आध्यामिक लाभ मिल्नेछ यो महिना तपाईँलाई ठूलो ठुलो लगानीका लागि एकदम अगाडि बढ्न सक्नुहुन्छ राम्रो नाफा कमाउन सक्नुहुन्छ जसले तपाईको जीवनमा थप तप सन्तुष्टि या सम्भावनाहरु पनि धेरै देखिएका छन् खुसीका योगहरु छन् राम्रो प्रतिफल परिणामहरु पनि आउन सक्छ अनि स्वास्थ्यकै हिसाबले हेर्ने हो भने स्वास्थ्यको हिसाबले तपाईलाई यो बेलामा त्यति राम्रो संकेतै दिदैन केही बाधाहरू अवरोधहरू पेटका समस्याहरू आउन सक्छन् देवगुरु बृहस्पतिको कृपाले केही आशीर्वाद प्राप्ति भएर तपाईँलाई ठुलो रोग चाहिँ नलाग्ने समस्या समाधान हुने र केही ठुलो समस्या नपर्ने र फेरि पनि स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने खानपिनमा सुधार गर्नुपर्ने त्यो कारण देखिन्छ र तपाईँलाई अझ आफ्नो स्वास्थ्यलाई थप बलियो या कुनै रोग प्रतिरोग क्षमताबाट लड्ने शक्तिको प्राप्ति हुनेछ अब प्रेम जीवन वैवाहिक जीवन सन्तानको र शिक्षाको बारेमा यहाँहरूको लागि देवगुरू बृहस्पति सप्तम स्थानमा रहँदा पति र रह पत्नी बिचको सम्बन्ध चाहिँ निकै मिठासपूर्ण रहनेछ यदि सम्बन्ध बिग्रेको थियो खराब भएको थियो भने पनि यो बेला तपाईँको लागि प्रेम जुन वैवाहिक जीवन पति पत्नी बिचमा एकार्का सुधार भएर अगाडि बढ्न सक्ने अति राम्रो प्रतिफल परिणाम जीवनमा मानव सम्मान ऊर्जा शक्तिको वृद्धि भएर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन् यो बेला पति पत्नी बिचमा एउटा मिठास भाव विश्वासको वातावरण सिर्जना भएर यहाँ एक आपसमा मिठो एउटापन रहनेछ यदि बिग्रेको सम्बन्ध पनि सुधार भएर जानेछ जसका कारणले देवगुरु बृहस्पति चन्द्रमाको कृपाले तपाईँलाई चाहिँ यहाँ प्रेमले भरिपूर्ण रहनेछ दाम्पत्य जीवन फलदायक बन्नेछ यसमा उच्च शिक्षा आनन्द प्रदानको योगहरू छन् पति पत्नी बिचको जीवनको आकर्षणको केन्द्र बन्नेछ प्रेम जीवन आनन्दमय रहनेछ खुसीको आनन्द लिनेछन् एकाअर्काप्रति जीवनसाथीसँगको सम्बन्ध समझदारी पनि बलियो भएर एकअर्कालाई सहयोग गरिदिने दुःख सुखमा साथ दिनेहरू धेरै जुट्ने छन् र वास्तविक जीवन पोजिटिभ रहनेछ तपाईँहरूको लागि नराम्रो प्रभाव चाहिँ रहँदैन वृश्चिक राशिलाई र अर्को कुरा पारिवारिक जीवनको बारेमा कुरा गर्छु म पारिवारिक जीवनको कुरा गर्ने भने यहाँहरूका लागि किनकि सप्तम स्थानको गुरुले पारिवारिक जीवनमा धेरै खुसीहरू सुख आनन्दमय एकार्काप्रति सहयोग एकार्काप्रतिको वातावरण विश्वासको बलि हुनेछ बृहस्पति चन्द्रमाको राशिमा रहँदा सातौँ घरमा रहेका हुनाले पारिवारिक सदस्य बिचमा सम्बन्ध अत्यभुत राम्रो रहनेछ जसका कारणले गर्दा पारिवारिक सुख समृद्धिको सम्भावना हुन्छ पारिवारिक सदस्य सदस्यबिचको सन्तुष्टि र राम्रो सम्बन्ध बनाउन सफल हुनुहुनेछ यसबाहेक तपाईँ आफ्नो परिवारमा शुभ समारोहमा अवसरहरूमा भाग लिन पाउनुहुन्छ सहभागी हुन पाउनुहुनेछ यस साथसाथै तपाईँको सदस्यहरूसँगको सम्बन्ध पनि अति महत्त्वपूर्ण रहनेछ छ भने दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुल कुटुम्ब छर छिमेकी सबै क्षेत्रमा निकै पोजिटिभ छ अब वास्तविक जीवनमा ओम हम हनुमते नम दैनिक रूपमा जप गर्ने ओम राम रावे राम दैनिक रूपमा जप गर्ने ओम माण्डवाए नम दैनिक रूपमा यी तिनवटा मन्त्रको दैनिक रूपमा जप गर्ने अनि हवन गराइदिने बेला बखतमा दान पुण्य गरिदिने यो महिनाभरि तपाईँले कुनै मन्दिरमा गएर यसो गरी गर्दा तपाईँलाई जीवनमा अत्याधिक सफलता उन्नति प्रगति सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन् भाग्यले निरन्तर साथ दिनेछ कुनै पनि त्यस्ता बाधाहरू र अवरोधहरू तपाईँका जीवनमा आउने खासै देखिँदैनन् र राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ जय माताजी जय श्री हनुमानजी म अर्को राशिफल फेरि लिएर उपस्थित हुँदैछु सबैजनाले भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर मलाई साथ दिन अनुरोध यहाँ बुबामा गुरुजन तेरो दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयको बारेमा नमन टक्काउन चाहन्छु त्यस कोटी देवता कुलपित्री थानी मानी देवी देवता इष्टदेव अष्टनागुरले सदा यहाँहरूको रक्षा कल्याण गरीवनमा अकिको पूर्ण होस् रोग ऋण शत्रु कसैलाई पनि नलागोस् र आजको विशेष श्रृङ्खलामा मैले धनु राशि धनु राशि दुई हजार चौबिस नोभेम्बर महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु नोभेम्बर महिनाभरि तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहन यी सम्पूर्ण विषयवस्तुहरूलाई लिएर समेटेर उपस्थित भएको छु वास्तविक जीवन रियल जीवन तपाईँको कस्तो रहन्छ त नोभेम्बर महिना धनु राशिका लागि धनु राशिको लागि यो महिनाको लागि हामीले सुरुवात गर्नु अगाडि तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु नोभेम्बर महिना दुई हजार चौबिसको प्रमुख ग्रहको अनुसार कुरा गर्ने भने राहु चौथो स्थानमा रहेको छ यसले देवगुरु बृहस्पति छठौँ स्थानमा जुन प्रकारको तपाईँको त्यति प्रतिकूल र रा केही राम्रो प्रतिफल केही परिणाम केही उन्नति गराउन सक्ने सम्भावना छ दोस्रो र तेस्रो घरको शनि शनि तेस्रो घरमा रहँदा यसलाई अनुकूल र केतु दसौँ घरमा अवस्थित रहँदा जुन अशुभ र राम्रो पनि नराम्रो पनि हरेक प्रकारको समस्याको सामना गर्नुपर्ने यो महिना जागिर पेसा व्यापार व्यवसायसँग सम्बन्धित अनुकूल रहनेछ राम्रो राम्रो प्रतिफल परिणाम तपाईँलाई प्राप्ति हुनेछ भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ थप ऊर्जा शक्ति निरन्तर सफलताको सम्भावना अगाडि बढ्ने बाटोहरूको मार्गदर्शन हुने योगहरू छन् शनिको स्थितिले शिप कला सङ्गीत रिसर्च अध्ययन यसमा तपाईँको परीक्षण नयाँ परियोजनाद्वारा उत्तम हासिल गर्न सक्ने र विदेश जानेहरूका लागि एउटा राम्रो अवसरहरूको योग छ पटक पटक तपाईँका देश विदेशका यात्राहरू सक्ने सम्भावना छन् यात्राको लागि शुभ छ अनुकूल परिणाम लेख्न सुख साबित हुनेछन् विभिन्न परियोजना पनि तपाईँको लागि राम्रो हुनेछ र पुरस्कार प्राप्ति सक्ने कामको लागि प्रशंसा प्राप्ति सक्ने केतु दसौँ घरमा रहँदा यसले चाहिँ तपाईँलाई केही प्रगति उन्नति र केही शिखरमा पुग्न सक्ने र यसै गरी करियरको सिलसिलामा विदेश यात्रा पनि बढ्न सक्ने र वैदिक क्षमताहरू बढेर जाने र नयाँ चिजहरू सिक्न पाउने अवसरहरू र भौतिक समृद्धिहरू बढ्न सक्ने यो गुरु र सफल हुन सक्ने यो गुरु धेरै देखाएको छ यो ग्रहले दुई हजार चौबिस नोभेम्बर महिनामा अब वास्तविक सम्पूर्ण जानकारीहरू लिएको छु मैले करियर परिवार स्वास्थ्य प्रेम आदि सबै प्रकारका कुराहरूलाई जोडेको छु सबैभन्दा पहिला म करियरको बारेमा कुराकानी गर्दैछु शनि तेस्रो घरमा रहनेछन् यो महिनाभरि तपाईँलाई देश विदेशको भ्रमण गराउने शुभ राम्रो परिणामहरू फलको प्रदान गर्ने जागिर पेसा व्यापार व्यवसायमा पदोन्नति गराउने खुसीका योगहरू जस्तो सुकै कडा चुनौती पनि तपाईँले सामना गर्न सक्ने शनि तेस्रो घरमा रहँदाखेरि दृढसङ्कल्प साँच आँट बल पराक्रम बढ्नुका साथ साथै तपाईँलाई एउटा यात्रा गर्ने राम्रो राम्रो अवसरहरू प्राप्ति हुनसक्ने यात्रामा सुख समृद्धिहरू प्राप्ति हुने जुन कामको लागि तपाईँ ताकेर हिँड्दै हुनुहुन्छ त्यो काम चाहिँ पुनः हुन सक्ने देखेका छन् यो महिनाभरि सबै चिजहरू राम्रो देखिएको छ सफलताको शिखरमा पुग्न सक्नुहुन्छ तपाईँको शिव देखेर तपाईँका वरिष्ठ अधिकारीहरू तपाईँप्रति आश्चर्यजनक चकित हुनेछन् जीवनका पेसानी आउँछन् हट्छन् जान्छन् कार्यस्थलमा आफ्नो सम्मान स्थापित गर्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ करियरको हिसाबले जागिर पेसाको क्षेत्रले अर्को कुरा चाहिँ व्यापार गर्दै हुनुहुन्छ भने यस आदिमा ठिक अत्यन्तै ठुलो नाफा कमाउन सक्ने दिन दुई गुण रात चौगुना गरी अगाडि बढ्न सक्ने धनुराशिको लागि रहेको छ प्रतिस्पर्धाका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ यो महिनाभरि साझेदारी काम गर्दै हुनुहुन्छ भने सफलता प्राप्ति हुनेछ पार्टनर बिचमा राम्रो हुनेछ नोभेम्बर महिना तपाईँको यात्रा धेरै सफल र धेरै लाभदायक छ उन्नति प्रगति हुनसक्छ विभिन्न नेटवर्क क्षेत्रसँग जोडिन सक्ने अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल भोइस्ट कम्पनी व्यापार व्यवसायको क्षेत्रबाट तपाईँको लागि सीमित मापदण्डहरू सेट गरेर अगाडि बढ्न सक्ने अति ठुलो शक्तिको प्राप्तिको योगहरू बनेको छ यो महिनाभरि तपाईँको लागि नराम्रो भन्न मिल्दैन धेरै राम्रो मिल राम्रो राम्र प्रतिफल परिणामहरू तपाईँहरूले हासिल गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् यो महिनाभरि धनु राशिको व्यक्तित्वहरूलाई राम्रो प्रतिफल आउनेछ नोभेम्बर महिनामा आर्थिक पक्षको कुरा गर्ने भने बृहस्पति छौँ घरमा हुनाले यस अधिमा देशबाट विदेशबाट विदेशी संस्थाबाट विदेशी कम्पनीहरूबाट राम्रो प्रतिफल परिणाम धनको अति उत्तम भएर पनि केही विषयमा खर्च पनि गर्नुपर्ने हुनसक्छ तपाईँको खर्च पनि छ बचत पनि हुनेछ र इन्कम स्रोत पनि मार्गहरू धेरै खुल्नेछन् पैसाको कमी चाहिँ रहने छैन चा। र केही बढ्दो प्रतिबद्धताका कारणले ब्याङ्क वा कुनै ज्ञात या स्रोत मार्फत तपाईँले व्यक्तिगतबाट पैसा कमाउन सक्ने योगहरू र उदाहरण लिनुपर्ने पनि हुनसक्छ उदाहरण दिएको पैसा नै समस्याहरू आउनसक्छ फेरि त्यसमा चाहिँ विचार गर्नुपर्नेछ चा। आफ्नो जीवनमा पैसा राम्रो भए पनि सधैँ केही न केही कमी कमजोरीहरूको सामना गर्नुपर्ने तपाईँको लागि चिन्ताको केही ठुलो कारणहरू पनि बन्न सक्ने योगहरू जीवनमा धेरै ठाउँमा देखिएका छन् अब स्वास्थ्यको बारेमा मैले कुराकानी गर्छु स्वास्थ्यको हिसाबले हेर्ने भने जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ धनु राशिका व्यक्तित्वहरूलाई यो समय बृहस्पतिको कारणले गर्दा यो महिना स्वास्थ्य केही राम्रो रहने छैन बाधाहरू अवरोधहरू समस्याहरू घाँटीको सङ्क्रमण समस्याहरू घाँटीको इन्फेक्सनहरू र मोटापा रोगहरू कोलेस्ट्रोल सुगरसँग सम्बन्धित समस्याहरू मोटापाका कारणले तौल बढ्ने घट्ने ठुलो भोजहरू तपाईँलाई बाधाहरू आउन सक्छ यो महिनामा आराम ग्यास कमाउने छ स्वास्थ्यमा ठुलो हानि सक्ने सम्भावना छ सनि तेस्रो घरमा रहँदाखेरि पनि तपाईँलाई आफूले फिटनेसमा ध्यान दिनु पऱ्यो खानपिनमा पनि सुधार गर्नुपऱ्यो बासी भोजनयुक्त भोजनहरू सेवन गर्नु भएन निकै नकारात्मक प्रभावहरू जीवनमा आइरहनेछ बाधाहरू छन् यसका कारणले गर्दा हरेक समस्याको सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ र समस्याको सामना गरेर अगाडि बढ्न सके राम्रो प्रतिफल परिणामहरू आउन सक्छ प्रेम विवाह सन्तान शिक्षाको बारेमा यो महिना तपाईँलाई दाम्पत्य जीवन प्रेम जीवन प्रेमको गाँठोको बारेमा हेर्नु भने फलदायक नहोला किनभने बृहस्पति चन्द्रमाको गोचर तपाईँको लागि छठौँ स्थानमा रोग ऋण शत्रुको भावमा छ आफूलाई सम्हाल्न अलिकति कठिन अस्थिति देखिन्छ रिस आवेशका कारणले पनि सफलता नमिल्ने बाधाहरू अवरोधहरू समस्याहरू आउन सक्ने योगहरू बढी देखिएका छन् र तपाईँको लागि अर्को कुरा गर्दा यसमा खासै त्यति सफलता देखिँदैन आफ्नो परिवार सदस्य बिचमा तपाईँको पार्टनर बिचमा असमदारीको कमी हुन सक्ने देखिएको छ जसका कारणले प्रियजनप्रति तपाईँको माया गर्नेसँग आकर्षणको कमी महसुस हुने बिना कारण बाधाहरू अवरोधहरू समस्याहरू एकार्काप्रति चिन्ताको विषयहरू भयाहरू दरतरासहरू अनेक प्रकारका देखेका छन् साथसाथै यो महिनाभरि तपाईँको विवाह नगर्न सल्लाह दिइन्छ शास्त्रले तपाईँलाई विवाह गर्न त्यति राम्रो देखिएको छन् विवाह गर्न चाहनुहुन्छ भने यदि तपाईँ विवाहित हुनुहुन्छ भने पहिलेबाट तपाईँको लागि पियजनसँगको वाद विवादका कारणले छुट्टिनुपर्ने स्थिति बेकारणले खुसीमा कमी विभिन्न कारणहरू उत्पन्न हुन सक्छन् त्यो कारण पनि त्यति राम्रो देखिएको छैन नोभेम्बर महिनाभरि दुई हजार चौबिसको यो महिनामा पारिवारिक जीवनमा कम खुसी रहनेछ तपाईँको पारिवारिक सदस्यका सदस्यकासँग सम्बन्धमा खासै अनुकूल रहेको छैन आफ्नो पारिवारिक सदस्य बिचमा मैत्रपूर्ण सम्बन्ध कायम राख्ने स्थिति देखिँदैन पारिवारिक सदस्य बिचमा नैतिकता मूल्यवानको कमी हुनेछ कुनै समाज समय योजनाहरू या अभाव पारिवारिक सदस्य बिचमा वाद विवादका कारणले गर्दाखेरि हजुर कर तपाईँको लागि आफ्नो जीवनमा अनेक प्रकारका कष्टहरू बाधाहरू अवरोधहरू खुसीका कमीहरू देखेका छन् दक्षित ग्रुबहरूलाई भोजन गराउनु होला ओम गुरुवे नव मन्त्रको दैनिक रूपमा जप गर्नुहोला र बिहान उठेर बिहिबारको दिनमा उनी दुखी गरिबहरू पुराणाहरूलाई भोजन गराउनु होला र यसले गर्दाखेरि तपाईँलाई सुफलको प्राप्ति हुनसक्छ देश विदेश कुटनीतिक राजनीतिक सामाजिक संस्था सरकारी क्षेत्रहरू आदि क्षेत्रमा काम गर्दै गर्दा अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने मुख्य कारणहरू देखेका छन् हरहर महादेव जय शम्भु जय आकार पूजनी मुबामा र गुरुजन बेर दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकलबाट नमन्त गराउन चाहन्छु र तेत्तिस कोटी देवता कुलपित्री कुलपिती देवी देवता इष्टदेव अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण दुर्गा माता भवानी दान्य भएर तपाईँहरूलाई रक्षा गरून् घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् धनको वृद्धि होस् सुखको वृद्धि होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज म दुई हजार चौबिस नोभेम्बर महिना मकर राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु मकर राशिका लागि नोभेम्बर महिना दुई हजार चौबिस कस्तो रहेको छ घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा रहेका शुभ र अशुभको बारेमा जति पनि सक्नुहुन्छ भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर अगाडि बढ्नु होला मकर राशि मकर राशिको व्यक्तित्वहरूका लागि दुई हजार चौबिस नोभेम्बर महिनाको बारेमा कुरा गर्दा राहुलाई अनुकूल स्थितिमा र बृहस्पतिलाई पाँचौँ घरमा शनिलाई पहिलो स्थानमा र दोस्रो घरमा यसै समग्रमा तपाईँको लागि त्यति अनुकूलता मानिन सकिँदैन फेरि पनि केतो घरमा रहेका कारणले जुन असुफल मानिएको छ अब सङ्कट समस्या बाधा र अनेक प्रकारका अवरोधहरूको सामना गर्दै कर्म गर्नुपर्ने अवस्था आउन सक्छ जसले तपाईँलाई निरन्तर जुधिरहँदा केही सुफल प्राप्ति सक्छ यो महिनाभरि करियरसँग सम्बन्धित शनिग्रह तपाईँको लागि प्रतिकूल रहने छ भने जसका कारण तपाईँमा कामको दबाब बढ्ने छ र शनिको परिस्थितिले स्थितिले तपाईँको करियरमा सन्दर्भमा तपाईँको धैर्यता र बुद्धिको परीक्षण गर्न सक्छ तपाईँलाई उच्च अधिकारीहरूसँगको सम्बन्धमा समाधानी अप्नाउनु पर्ने हुन्छ तपाईँ उच्च अधिकारीसँगको बकवास कुराहरू गर्न सक्ने देखिन्छ तपाईँको दिमागमा रहे रहेको अङ्काहारका कारणले यसबाहेक चन्द्रमाको राशिको सम्बन्ध शनिको दोस्रो घरमा रहेको छ जसका कारणले यो पनि सम्भव छ कि तपाईँलाई केतुको कारणले नवौ घरमा रहेका कारणले आध्यात्मिक गतिविधि धर्म कर्म देवलायम मन्दिर तीर्थयात्रा रुचि बढ्न सक्ने यस महिनामा नवौँ घरमा रहेको ग्रहले केतुले चाहिँ तपाईँलाई केही भक्तिको मार्गमा प्रेरित गर्न सक्छ साथसाथै यो महिनामा तपाईँको आफ्नो जीवनमा धेरै उत्कृष्ट परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ र केही सफल बन्न सक्नुहुन्छ नोभेम्बर महिना दुई हजार चौबिसमा मकर राशिका व्यक्तिलाई केही राम्रो केही नराम्रो दुवै हिसाबको एउटा बाटो पार गर्नुपर्ने हुन्छ तपाईँलाई यो महिनाको दोस्रो भावमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनुभयो भने तपाईँको लागि अनुकूल नै हुनेछ नोभेम्बर महिनाभरि तपाईँको लागि अब म समग्रमा सम्पूर्ण भविष्यवाणी जागिर पेसा व्यापार व्यवसाय घर परिवार प्रेम विवाह पति पत्नी सबै क्षेत्रलाई समेटेको छु <coughs> नोभेम्बर महिना दुई मकर राशिको लागि प्रेम जीवन करियर शनि दोस्रो घरमा यसले अलिकति मध्यम फल दिनेछ त्यति राम्रो सोचे जस्तो फल दिँदैन केही बाधाहरू घरमा अशान्तिहरू पारिवारिक जीवनमा अशान्तिहरू तपाईँको जीवनमा आउन सक्छन् कामहरू खासै मन नपर्न सक्छ तपाईँको काममा पनि उच्च प्रगतिको लक्ष्य राख्न सक्नुहुन्छ फेरि पनि तपाईँ निरन्तर सङ्घर्षण गरेर जुधेर एकदमै मिहिनेत गर्नुभयो भने केही राम्रो हुनसक्छ व्यापार व्यवसाय प्रतिस्पर्धाको सामना यसमा प्रतिस्पर्धीहरूको कारणले गर्दा जीवनमा बाधाहरू अवरोधहरू र द्वन्द प्रतिद्वन्द्वीहरूको दबावहरू विरोधीहरूको सामना तपाईँले गर्नुपर्ने चिन्ताको कारणहरू बन्ने छ जीवनमा आफ्नो व्यापार र व्यवसायको क्षेत्रमा पनि विकासित प्रविधि समायोजनहरू आवश्यक छन् यो महिनाभरि तपाईँको परिवर्तनको सिलसिला आफैमा एउटा तयार गर्नुपर्ने हुनसक्छ तपाईँ धैर्य राख्नुपर्ने हुन्छ आत्तिएर हतारिएर तपाईँले जीवनमा केही पनि पाउनु हुने बेला छैन र धेरै कामहरू सोच सम्झेर गर्नुपर्ने अवस्था तपाईँको जीवनमा आउनसक्छ अब यस्तो परिवेश परिस्थितिमा आफूलाई धैर्य राख्नु पऱ्यो नोभेम्बर महिनामा आर्थिक क्षेत्रको कुरा गर्दा पाँचौँ घरमा रहेको ग्रहले जीवनमा केही धनको सहज केही धन सम्पत्ति अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बोरस्टा कम्पनी विदेशी कम्पनी सङ्घ संस्थाहरू आदिबाट केही लाभहरू गरेर पैसा कमाउन सकिने र पैसा जोड्न सकिने केही राम्रो प्रतिफल परिणाम र खर्चमा सामान्यतया भएर पनि तपाईँले केही जोड ताम, के ताम गर्न सक्ने केही बचत गर्न सक्ने सेभिङ गर्न सक्ने यो कुरो चाहिँ सट्टापट्टा व्यापार व्यवसाय मार्फत केही राम्रो हुन सक्ने यो कुरो देखाएको छ नोभेम्बर महिना भोलि स्वास्थ्यको हिसाबले पाँचौँ घरमा रहेको ग्रहले यसले चाहिँ अनुकूल अवस्थाको सङ्केत गरिरहेको छ राम्रो प्रतिफल परिणाम आउनसक्छ स्वास्थ्यमा राम्रो हुनसक्छ फेरि पनि राम्रो हुँदैछ भनेर रा। खानपिनलाई पनि तपाईँले सुधार गर्नुपर्छ योगा ध्यान मेडिटेसन गर्नुपर्छ जीवनमा आनन्दमय जीवन बिताउनका मा आनन्द लागि दैनिक रूपमा शारीरिक योगा ध्यान मेडिटेसन र शारीरिक तन्दुरुस्ती राख्नको लागि धेरै प्रयास गर्नुपर्ने हुन्छ यसका कारणले तपाईँको रोग प्रतिरोगको क्षमता जुन छ त्यसलाई चाहिँ आफूले बलियो बनाउन सक्नुहुन्छ दैनिक रूपमा योगा गर्नुपऱ्यो ध्यान गर्नुपऱ्यो मेडिटेसन गर्नुपऱ्यो खानपिनमा सुधार गर्नुपऱ्यो आत्तिएर हतारिएर बाहिरी व्यदनहरू तपाईँले सेवन गर्नु तपाईँको लागि त्यति राम्रो उत्तम परिणाम फलहरू नपाउने योगहरू छन् प्रेम विवाह सन्तानको बारेमा दाम्पत्य जीवनमा कुरा गर्दा यो महिनाभरि तपाईँको किनभने बृहस्पति तपाईँको चन्द्रमा तपाईँको राशिसँग सम्बन्धित पाँचौँ घरमा गएर बसेको कारणले प्रेम जीवन फलदायक बन्नेछ र राम्रो प्रतिफल परिणाम आउन सक्छ अथवा कायम राख्न सक्नु सफल हुन सक्नुहुन्छ यदि अभावित हुनुहुन्छ विवाहको बारेमा सोच्दै हुनुहुन्छ भने पनि तपाईँको लागि यहाँ पोजिटिभ छ विवाह गर्न सक्नुहुन्छ विवाहसँग सम्बन्धित कुनै पनि समस्या तपाईँको जीवनमा खासै देखिँदैन राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ र राम्रो नतिजाहरू आउन सक्छ यदि तपाईँ विवाह गर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि अनुकूल शुभ सुसङ्केतको योगहरू देखिन्छ विवाहित व्यक्ति हुनुहुन्छ भने तपाईँको आफ्नो जीवनसाथीसँगको सम्बन्धमा एउटा बलियो योगहरू आफ्नो जीवनसाथीसँग गुणस्तृत जीवनहरू बिताउने राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू देखिएका छन् भाग्यले तपाईँलाई साथ दिनेछ र राम्र, राम्रो राम्रो प्रतिफल परिणामहरू पनि यहाँ आउनेछन् अब पारिवारिक जीवनको कुरा गर्दा धेरै खुसीको सम्भावना देखिन्छ किनकि बृहस्पति चन्द्रमाले घरमा शुभ कार्य मङ्गली कार्य देवलय मठ मन्दिर तीर्थयात्रा परिवारसँगको सम्बन्धमा अनुकूल रहने थप खुसी सुख शान्ति सन्तुष्टिहरू पारिवारिक जीवनमा सदस्य बिचमा नैतिकता एउटा सांस्कृतिक समृद्धिहरूको योगहरू र विकासका मूल्यवानहरू योगहरू देखिएका छन् धेरै देख समयहरू तपाईँको घर गाडी जग्गा जमिनहरू जोडिने आदि भौतिक सुख सुविधाका योगहरू देखिएका छन् नोभेम्बर महिनाभरि तपाईँको लागि अब विभिन्न उपायहरू गर्दाखेरि ओम माण्डवाय नम जप गर्ने ओम नम शिवाय मन्त्र जप गर्ने शनिबारको दिनमा दुखी गरिबलाई दही चावल आदि भातहरू खुवाउने सेवा गर्ने यही कार्यहरू दैनिक रूपमा गर्नुहोस् तपाईँलाई एउटा राम्रो प्रतिफल परिणाम प्राप्त हुनेछ राजेश महादेव जय शुद्य भुण। बुबामा गुरुजन पेरो दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो देखलबाट नमन गराउन चाहन्छु र म आज सन् दुई हजार चौबिस नोभेम्बर महिनाको कु, कुम्भ राशिको कु वार्षिक जुन मासिक राशिफल छ त्यो लिएर उपस्थित भएको छु कुम्भ राशिका लागि नोभेम्बर महिनामा घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहन सहन खानपिन भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा शुभ र अशुभको बारेमा के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएको छु जति सक्नुहुन्छ हजुरहरूले भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर अगाडि बढ्दिनु अनि म विनम्रता अनुरोध गर्छु नोभेम्बर महिना दुई हजार चौबिसको बारेमा कुरा गर्ने हो भने कुम्भ राशिका व्यक्तित्वहरूलाई राहु अनुकूल अवस्थामा नरहेका कारणले अनेक प्रकारको बाधाहरू समस्याहरू सङ्कटहरू अप्ठ्यारा परिस्थितिहरू देखिएका छन् चौथो घरमा बृहस्पति दोस शनि दोस्रो घरमा र तपाईँको पहिलो घरमा रहनेछ यसले अनुकूल र शुभ फल दिनेछ शनिले र रा गुरुले राहुले चाहिँ अनेक प्रकारका बाधाहरूको सिर्जना गर्नेछ केतु आठौँ घरमा रहनेछ जीवनमा प्रगति र उन्नति शुभ पक्षलाई र गुप्त धन पैतृक सम्पत्तिलाई अचानक तपाईँलाई दिनेछ केतुको स्थानले तपाईँको लागि बाधाहरू पनि आउँछन् सङ्कट पनि आउँछन् समस्या पनि आउँछन् र दुवै पक्षको तपाईँले सामना गर्नुपर्ने हुन्छ यो महिनाभरि जागिर पेसा व्यापार व्यवसायसँग सम्बन्धित प्रतिकूल नरहने भएका कारणले कार्यस्थलमा तपाईँको कामको दबावहरू बाधाहरू अवरोधहरू शनिका कारणले पनि तपाईँको स्थितिका लागि केही समस्याहरू आउन सक्छन् र विशेष गरेर पति र पत्नी बिचको समस्या एकदमै नराम्रो छ परिवर्तनको सामना गर्नुपर्छ यस्तो अवस्थामा सन्तोषजनक प्रसन्नता सुख साबित हुने चाहिँ देखिँदैन र कन्ट्रोल गर्नुपर्ने आफूलाई पनि देखिन्छ केतु आठौँ घरमा रहेको कारणले यो बेलामा तपाईँलाई चाहिँ ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ एउटा गुरु बोलाएर रा, तपाईँले राहु केतु शनि सङ्कटाहरूको शान्ति गर्नु तपाईँलाई धनहानि हुने बाधाहरू अवरोधहरू समस्याहरू समग्रमा तपाईँको धैर्यताको कमी हुने विभिन्न स बाधाहरू आउन सक्ने र तपाईँको हरेक शीर्षमा पुग्न योजना बनाएर निर्णय गरेर राम्रोसँग सोचविचार गरेर मात्रै कामहरू गर्नुपर्छ नत्र त्यति शुभ साबित हुने छैन यदि तपाईँले कुनै पनि निर्णयहरू राम्रोसँग गरेर रा यदि अगाडि बढ्नुहुन्छ भने ठुला ठुला समस्याको पनि सामना गर्न सक्नुहुन्छ र तपाईँको लागि कुनै निर्णय लिनुबाट आत्मीय हतारिए चाहिँ बस्नुपर्ने हुन्छ स्वास्थ्यको बारेमा थप ध्यान दिनुपर्ने हुन्छ यस्तो अवस्थामा कुनै जीवनमा ठुलो घाटा नपरोस् यसमा विचार गर्नुपर्ने हुन्छ तपाईँको जीवनमा नोभेम्बर महिनामा कस्तो रहन्छ भन्दाखेरि यो जागिर पेसा व्यापार व्यवसाय अब म विस्तार रूपमा तपाईँलाई जानकारी दिनेछु नोभेम्बर महिनाभरि कुम्भ राशिका व्यक्तिलाई जागिर पेसाको क्षेत्रबाट शनि दोस्रो घरको मालिक र लग्नको मालिक भएर लग्नमा प्रवेश गर्दैछ यसले माध्यम फल दिनेछ सूची जस्तो त्यति देखिँदैन दे सुफल दिँदैन दे अनेक प्रकारको बाधाहरू अवरोधहरू समस्याको सिर्जना गर्नुपर्ने अवस्था तपाईँलाई देखाएको छ किन भन्दाखेरि तपाईँलाई चाहिँ ठुल्ठुला निर्णय लिनबाट जोगिनु पर्यो काम गर्दा हेर्नु पर्यो अरूको विश्वास गर्नु परेन काम गर्ने ठाउँमा आफ्ना कुराहरूलाई एकदमै ध्यान दिनु पर्यो अरूको भरोसा पर्नु भएन चुनौतीको सामना गर्नुपर्ने काममा दबाबको समस्याको सामना चुनौतीसँग जोड्नुपर्ने र अनेक प्रकारका समस्याहरू निम्तनी योगहरू छन् थप चुनौतीहरू आउन सक्छन् चुन। जागिर पक्षमा दबावको योग छ तपाईँको आर्थिक पक्षमा सहकर्मीहरू बिचमा समस्याहरू उत्पन्न हुन सक्छन् किनभने यो समय तपाईँका लागि धेरै त्यति सफलता त्यति खुसीहरू प्राप्ति हुन गाह्रो देखिएको छ यसका कारणले गर्दा करियर व्यापार अनेक प्रकारका समस्याहरू बढी छन् अब आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने आर्थिक जीवनको बारेमा चौथो घरमा बृहस्पति रहेका कारणले जीवनमा त्यति सजिलैसँग धन प्राप्ति गर्न कठिन छ पसेको पैसा रोकिएको पैसा उठाउन पनि गाह्रो देखिएको छ पैसा खर्च हुनेछ यो महिनाका लागि अनावश्यक प्रतिबन्धहरू बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू अनेक प्रकारका आउन सक्छन् ठुल्ठुला समस्याको पाहाडहरू चढ्नुपर्ने अवस्था देखिन्छ ऋण लिनुपर्ने ऋण लिँदा पनि गाह्रो हुने ठुलो या ठुलो मात्रामा तपाईँलाई कुनै क्रेडिट लिँदाखेरि समस्यामा पर्न सक्ने उच्च स्तरको पैसा कमाउने सन्दर्भमा तपाईँ धेरै सफल हुनुहुने देखिए तापनि तपाईँको यो महिना बचतको सम्भावना धेरै कम छ र पैसा कमाए पनि खर्च बढी हुने बचत गर्न कठिनाइ हुने विभिन्न कारणले गर्दाखेरि बढी नोक्सानको योग बढी देखिएको छ यसका कारणले गर्दा असन्तुष्टि असन्तुष्टि बढी प्रभाव देखिएका छन् जोगिनुपर्ने हुन्छ स्वास्थ्यको हिसाबले पनि तपाईँको लागि यो महिनाभरि नोभेम्बर महिनाभरि हेर्ने हो भने त्यति राम्रो देखिँदैन बाधाहरू अवरोधहरू समस्याहरू घाँटीका सङ्क्रमण समस्याहरू आँखाको समस्या खुट्टाको जलन आँखाको जलन स्वास्थ्य समस्याको सामना गर्नुपर्ने खुट्टा तिग्राको दुखाइको सामना गर्नुपर्ने रोग प्रतिरोधको क्षमता कमी कमजोरीहरू रहने विभिन्न कारण उत्पन्न हुने योगहरू धेरै देखिएका छन् केही पनि यहाँ सोचे जस्तो देखिँदैन नोभेम्बर महिनाभरि तपाईँको प्रेम दाम्पत्य जीवन खासै फलदायक रहने छैन र सम्बन्ध पनि खराब हुनेछ र चन्द्रमा र देवगुरु बृहस्पतिको कारणले गर्दाखेरि बिना कारण समस्या लडाइँ झगडा वाद विवाद यो महिनाभरि पारिवारिक समस्याहरू निम्ता नसक्ने बुबा आमाको स्वास्थ्य आमाको स्वास्थ्य तपाईँको प्रेम दाम्पत्य जीवनहरू यसमा नकारात्मक प्रभाव रहनेछ एउटा पोजिटिभ जुन सकारात्मक भाव हो जुन मानवीयता हुनुपर्ने त्यो हराउँछ यो महिनाभरि दाम्पत्य जीवनमा धेरै अवरोधहरू आउनेछन् र प्रेम दाम्पत्य जीवनका लागि एक आपसमा एकाअर्कालाई बुझेर एकाअर्काको समस्यालाई हल गर्ने दिन लाग्नुपर्छ र शङ्क पदबाट बाहिर निस्कनुपर्छ नोभेम्बर महिनाभरि दुई हजार चौबिसमा खुसी कम रहने भएका कारणले गर्दा चौथो घरमा पारिवारिक जीवनमा पनि सदस्य बिचमा खासै अनुकूल देखिँदैन झगडा हुने वाद विवादहरू पर्ने कानुनी विषयहरू सम्बन्धमा समस्याहरू हुने उच्च मूल्य मान्यता नहुने पारिवारिक सदस्य बिचमा सामान्यता अप्ठ्यारो परिस्थितिहरू पर हुने देखिएका छन् अब प्रत्येक शनिबारको दिनमा शनि शनिचालिसको पाठ गर्नुहोला ओम नमो भगवती वासुदेवाई मन्त्रीको जप गर्नुहोला मङ्गलबारको दिनमा रातो फुल्य हनुमानजीको पूजा गर्नुभयो भने तपाईँहरूलाई केही पोजिटिभ र सकारात्मक फलको वृद्धि हुनेछ राजेश महादेव यो थियो कुम्भ राशि अर्को राशि लिएर म फेरि पुनः उपस्थित हुनेछु भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नु होला जय माताजी पूजनीय बुबामा गुरुजन तेर दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयको बाटोमा मन टक चाहन्छु र त्यो तिस कोटी देउता कुलपिती थाली मानिदेव देवता, देवता इष्टदेव अष्टनागुरले सदा हजुरहरूको रक्षा कल्याण जीवनमा आँटेको ताकेको पूर्ण होस् रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय वस्तुलाई लिएर समेटेर म उपस्थित भइसकेको छु दुई हजार चौबिस नोभेम्बर महिनामा मिन राशिमा जन्म लिनुहुने पूजनीय बुबामा गुरुजन पेरा दाजुभाइ दिदीबहिनीहरू तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो प्रभाव पर्छ यसको बारेमा चर्चा गर्दैछु जति सक्नुहुन्छ हजुरहरूले भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्दछु र भिडियोलाई पुरा हेर्नुहोला नोभेम्बर दुई हजार चौबिसमा मिन राशिको व्यक्तिको कुरा गर्ने हो भने यहाँहरूका लागि राहु खराब रहेको छ तपाईँको शिरमा रा गएर राहु बसेको छ र बृहस्पति तेस्रो घरमा अवस्थित रहनेछन् शनि तपाईँको एघारौँ र बाह्रौँ घरको समय भएर तपाईँको लागि बाह्रौँ घरमा रहनेछ र यति मात्र नभई जुन तपाईँको लागि अत्यन्त अशुभ रहनेछ नोभेम्बर रहने महिना तपाईँको लागि घातक भन्ने छ केतु सातौँ घरमा रहेको छ जसका प्रतिकूल सङ्केतहरू दिनेछ बाह्रौँ घरमा शनिले तपाईँलाई यो वर्षको लगभग अन्तिम अन्तिम समय छ र साढे सतीको प्रथम चरण र दोस्रो वर्षको सङ्केत गरिरहेको छ यस्तो अवस्थामा जागिर पेसा व्यापार व्यवसायसँग प्रतिकूल रहे तापनि तपाईँको जीवनमा जसका कारणले कामको दबावको सम्भावना शनिको स्थितिले जागिर पेसामा समस्याहरू धैर्यता र बुद्धिको परीक्षण गर्नुपर्ने यो समय तपाईँको राम्रो प्रगति कार्य सम्बन्धको लागि परिवर्तन गर्नुपर्ने धेरै सङ्घर्ष समस्याको सामना गर्नुपर्ने नोभेम्बर महिनामा धैर्यताको परीक्षा लिनेछ ग्रहले तपाईँलाई शीर्षमा पुग्न धेरै योजनाहरूको आवश्यकता छ ठुल्ठुला निर्णयहरू लिनु अगाडि राम्रोसँग बुझ्नुपर्नेछ यस्तो अवस्थामा यो महिना आफ्नो करियरसँग सम्बन्धित पनि तपाईँलाई महत्त्वपूर्ण निर्णय गर्नुपर्ने हुन्छ यो महिनामा अचानक जागिर परिवर्तन भयो भने समस्याको सामना गर्नुपर्छ नोभेम्बर महिना महिनाभरि तपाईँको लागि जीवनमा जीवनको लागि कस्तो रहन्छ भन्दाखेरि वास्तविक जीवन, जीवन, जीवन पारिवारिक जीवन करियर स्वास्थ्य आदि समग्रमा हेर्ने हो भने तपाईँको लागि प्रतिकूल रूपमा यो केही उतार चढावहरू बढी देखिएका छन् यसका कारणले तपाईँले धेरै कुराको सामना गर्नुपर्ने देखिएको छ यसका कारणले हजुरहरूले जति पनि सक्नुहुन्छ एकदमै स्वास्थ्यमा पनि ख्याल गर्नुपऱ्यो काममा ख्याल गर्नु पर्यो काम, काम गर्दाखेरि होसियार हुनु पर्यो अरूलाई विश्वास गर्नु भएन र म अब समग्रमा तपाईँको यसको बारेमा चर्चा गर्नेछु नोभेम्बर महिना दुई हजार जति पनि हुनुहुन्छ मिन राशिको करियरको हिसाबले शनि बाह्रौँ स्थानमा रहेको कारणले केही विदेशमा बसेर धन सम्पत्ति कमाउने विदेशमा बसेर काम गर्नेहरूको लागि केही राम्रो प्रतिफल राम्रो होला नत्र मध्यम फलको सिर्जना बनेको छ भारौँ घरमा रहेको शनिले काममा दबाव शत्रुहरू लाग्ने बाधाहरू अवरोधहरू चुनौतीको सामनाहरू गर्नुपर्ने करियरको हिसाबले निर सतको भावनाहरू तपाईँलाई उत्पन्न सक्ने अप्रेक्षित लाभ सन्तुष्टिको कमी हुन सक्ने तपाईँको व्यापार व्यवसायको क्षेत्रमा ठुलो घाटाको स्थितिहरू सामना गर्नुपर्ने किन भन्दा प्रतिस्पर्धाको दबावहरू तपाईँको जीवनमा प्रतिस्पर्धीहरूको यसमा समस्याको सामना गर्नुपर्ने ब्याङ्किङ क्षेत्रबाट तपाईँको लागि थोरै पछाडिको महफुस हुन सक्ने जस्तै कारणले ठुलो घाटा भेर्नुपर्ने यी विभिन्न कारणहरू हजुरहरूको जीवनमा देखेका छन् अनेक प्रकारका समस्याका सामना हजुरहरूले गर्नुपर्ने हुन्छ त्यसरी राम्रो सोचे जस्तो प्रतिफल नआउन सक्छ नोभेम्बर महिना भोलि तपाईँको लागि आर्थिक पक्षको कुरा गर्दा जीवनमा धनको सहज प्रभाव देख्न सक्नुहुने छैन किन भन्दा धन हानि हुने धन नाश हुने देवगुरु बृहस्पति तेस्रो घरमा रहेका कारणले खर्चमा वृद्धि गराइदिने तर तपाईँलाई धर्म कर्म तीर्थ यात्रा अनेक क्षेत्रसँग जोडिन सक्नुहुन्छ पैसा बचत गर्न सक्नुहुने छैन पैसा पैसासितै समाप्त हुनेछ र ठुलो खर्च हुनेछ त्यसको कारणले ठुलो चिन्ताको कारण बन्नेछ तपाईँलाई ठुलो चिन्ताको कारण बन्नेछ जसले व्यापार व्यवसाय स्थितिहरू परिवर्तनहरू तपाईँको लागि हुनसक्छन् नयाँ ठाउँमा यहाँ जाँदै हुनुहुन्छ भने तपाईँको लागि व्यापारमा केही लाभ लिन सक्ने योगहरू बनाइदिएको छ त्यसमा चाहिँ विचार गर्नु होला अब स्वास्थ्यकै बारेमा कुरा गरौँ स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने यो बेला चाहिँ तपाईँको हिसाबले त्यति राम्रो सङ्केत दिइरहेको छैन स्वास्थ्यमा पनि अनेक प्रकारका नकारात्मक नराम्रो प्रभावहरू देखिन्छन् पन्ध्र नोभेम्बर पछिको समयसम्म सूर्य आठौँ भावमा रहनेछ जसका कारणले गर्मी सूर्यको प्रकाश सम्बन्धी समस्याहरू सामना गर्नुपर्ने जुन तपाईँको लागि चिन्ताको कारण ठुलो कारण बन्न सक्छ प्रेम विवाह र सन्तान शिक्षाको बारे दाम्पत्य जीवन खासै अनुकूल नरहने किनभने चन्द्रमाको राशिको सातौँ सम्बन्धले तपाईँको लागि यसले चाहिँ बृहस्पतिसँग जसले गर्दाखेरि बिचमा तपाईँको आकर्षणको कमी हुनेछ साझेदारी जीवन र वैवाहिक जीवन विवाहित जीवन यो महिनामा तपाईँलाई समस्या ल्याउन सक्छ किनभने जीवनसाथीसँगको सम्बन्धमा मेलमिलाप त्यति राम्रो देखिँदैन नोभेम्बर महिनाभरि वास्तविक जीवन, जीवन परिवारमा खुसीको कमी यो सङ्केत गरिरहेको छ चन्द्रमा तपाईँको राशिको माध्यमबाट केही राम्रो प्रतिफल दिए पनि सोचे जस्तो प्रतिफल दिँदैन अनेक प्रकारका समस्याहरू कमी कमजोरीहरू पारिवारिक सदस्य बिचमा पनि समस्याको सामना परिवारमा सद्भाव कायम नरहने अनेक प्रकारका कठिनाई परिस्थितिहरू छन् जसको कारणले हजुरहरूले धेरै बाधाहरूको सामना गर्नुपर्छ र ओम हनुमते नव मन्त्रको दैनिक रूपमा जाउ गर्ने मङ्गलबारको दिनमा राहुकेदिनको हवन पूजा गराइदिने ओम गुरवे नव मन्त्रको जौ गर्ने यी कार्यहरू गर्नुभयो भने हजुरहरूको लागि केही राम्रो प्रतिफल र परिणामहरू आउँछ नत्र अनेक प्रकारको समस्याको तपाईँले सामना गर्नुपर्ने अवस्था देखिएको छ त्यति राम्रो पोजिटिभ र त्यति राम्रो देखिएको छैन राजेश्याम हरहर महादेव यस्तै प्रकारको अन्य भिडियोहरू म फेरि लिएर उपस्थित हुनेछु अहिलेको लागि यति नै